divorce one alone? Divorce. So hello guys, welcome to NefoliPie channel. Today we are very react going to some blind date company season 3 ko episode 7. And episode 7 mein Dr. Sandeep ra Meena bhanne didi chai feri ekchoti date bastai chan. Kina feri ekchoti date bastai chan bhanne pahila pani basisekai thie. Doctor le pani arko date ma bhete bhanne ma pani romantic hunchu timro lagi geet gai dinchu dance nach dinchu dance gardinchu bhanne thiyo ke. Haina ani aba dios khana pakauna na aune yo chef didi le pani huncha ni ta huncha bhaneki thie ani yo khana na pakauna na aune chef didi lai chai tyo handsy bro le pani asti pelera pelera आन्टी भनेर मम्मी भनेर हजुरआमै भनेर सुड्डी भनेर पठाइदियो के झगडै पर्यो के होल डेट भरि नै झगडा पर्यो अनि त्यो मीना दिदीलाई चाहिँ के फिल भयो होला भनि खतम खतम यस्तो हेन्सी जस्तो कुरा पढ्नु भन्दा त बरु हाम्रा डाक्टर नै ठीक थिए भन्ने रियलाइज भयो होला के त्यही भएर फेरि एकचोटि नार डेट बस्दै छन् अब फेरि के कस्तो नयाँ कुराहरु गर्छन् हैन पुरानै कुरा गरे भने त म झ्याउ लागेर बिहोस भइदिन्छु हेर्नु तर नयाँ कुरा गरौं भन्ने चाहिँ मलाई होप छ छोडेर न गर्न हेर्दै हेर्दै बात मारौं Okay, नमस्ते मेरो नाम मीना लामा घर बौद्ध मैले चाहिँ म्यानेजमेन्ट टिमलाई रिक्वेस्ट गरेको थिए सन्दीप जी सँग फेरि पनि सेकेन्ड डेट बस्छु भनेर केटी आफैले रिक्वेस्ट गरेर हाम्रो सेकेन्ड डेट छ हैन मलाई चाहिँ उहाँसँग एकदम पोजिटिभ भाइब्स आको भएर मैले डेटको लागि रिक्वेस्ट गरेको मेरो अन्धकार जिन्दगीलाई हैन यो साँझको बेलामा आजबाट मेरो उज्यालो होस् भन्ने चाहन्छु त्यही भएर आशा छ मेरो आजको डेट पोजिटिभ नै जाओस् अस्ति नै पोजिटिभ गइसके डेट हो फेरि पोजिटिभै त जान्छ नि किनकि डाक्टर हो यार छपरी त हैन नि झरा गर्दै हिन्नलाई ओभियसली डाक्टर जीले पुरै माया देखाउनु हुन्छ केयर देखाउनु हुन्छ नमस्ते ओ म डाक्टर सन्दीप कुमार सा ओहो फर्स्ट डेट मीना जी सँग भएको थियो राम्रै भएको थियो डेट र आज 81 मलाई म्यानेजमेन्ट बाट कल आयो मीना जीले फेरि मसँग डेट बस्न भन्नु भएको रहेछ अ केटी मोहित भइ छ के डाक्टरलाई त छोड्ने नै हैन नि राम्रोसँग बुझ्न पाऊ भन्ने कुराको एक्साइटमेन्ट लिएर म डेटको लागि आको छु अब हेरम के हुन्छ अरे यार डाक्टर साहब श्रुति भन्नी मुस्कान भन्नी यस्ता हट हट केटीहरु छन् तपाई चाहिँ जिन्दगी भर यही मीना दिदीसँग यही मीना आन्टीसँग डेट बस्ने हो हुन त दुइटैको अनुहार जिउ डाल सबै चीज हेर्दाखेरि मीना र यो डाक्टर सन्दीपको जोडी चाहिँ एकदमै सुहाउँछ है फेरि सुहाउन चाहिँ एकदमै सुहाउँछ बट स्टिल डाक्टर साहब एउटै केटीमा अड्केर बस्ने जिन्दगीमा एउटा बाहेक अरू केटी छैनन् श्रुति भन्ने मुस्कान भन्ने छन् के यार जानु न यार तिनीहरूको पनि जिन्दगीमा डक्टरकै खाँचो छ सधैँ एउटै केटीसँग नबस्ने न यार ठिक छ ठिक छ डक्टर साहबलाई आज फेरि कडै ह्यान्डसम भरा ओए फुलेर आइदे है क्या पछाडि हेलो गुड इभिनिङ सर जोडी सँग है उनीहरूको मैले हजुरलाई बोलाएको थिएँ हजुर आउनुभयो धेरै धेरै थ्याङ्क यू बस्नुहोस् वेलकम ओहो रेड रोज थ्याङ्क यू सो मच सो क्युट कपल देखिरहेछ है सँगसँगै रोज ल्याउनु भयो तर अरू केटीसँग भन्दा हाम्रो डाक्टरजीको यो मिनासँगै सुपर हिट जोडी देखिरहेछ है हो कि होइन भन्नु त को कोलाई त्यस्तो लागिरह मेरै लागि ल्याउनु भयो एकदम तपाईँकै राई लिएर आएको मैले चाहिँ म्यानेजमेन्ट टिमसँग रिक्वेस्ट गरेको थिएँ होइन सेकेन्ड डेट फेरि सन्दीपजीसँग बस्छु भनेर अनि सेकेन्ड डेट बस्नुको लागि उहाँ आउनुभयो सन्दीपजी मैले सोच्दै थिएँ अब मैले मेरो कुराहरू म कसरी राखौँ उहाँलाई होइन मलाई कन्फ्युज पनि भइरहेको थियो अनि कस्तो लागिरहेको थियो भने मैले मेरो कुराहरू सेयर गरेपछि उहाँले मलाई केही नराम्रो पो भन्ने हो कि अब भोलि हामी एज अ कपाल अगाडि बढ्यो भने त भोलि तिमीले किन मलाई यस्तो भनेनौ पनि भन्ने हो कि होइन त्यो मलाई दोधार दोधार भइरहेको थियो अनि कसरी भन्ने के भन्ने होइन मेरो मनमा चाहिँ के लागिरहेको थियो भने म हल्का उहाँसँग अलिक बढी नै एट्याच भएको थिएँ होइन अनि भनौँ जस्तो लागेर मैले उहाँलाई बोलाएको थिएँ तर हल्का डर डर पनि लागिरहेको थियो अब मैले चाहिँ होइन तपाईँसँग सेकेन्ड डेट बस्नु मन थियो मलाई चाहिँ किनकि मैले फर्स्ट डेटमा हजुरलाई बुझेँ नि त त्यति धेरै बुझ्ने मौका पाएन त्यत्रो एक घन्टा पनि केही बुझ्नु भएन यो डेट बसिसकेपछि झन् बुझ्छु नि त मैले हजुरलाई त्यही भएर चाहिँ मैले म्यानेजमेन्ट टिमलाई एकचोटि रिक्वेस्ट गरेको थिएँ डाक्टरजीसँग म एकचोटि बस्छु होइन डेट भनेर त्यही भएर मैले बोलाएको हजुरलाई मलाई त अचानक म्यानेजमेन्टबाट कल आयो मिनाजी तपाईँसँग सेकेन्ड डेटको लागि भनिराख्नु भएको छ भनेर हजुर अनि म त अब आफ्नो ड्युटीमा थिएँ
अहिले अब अचानक कसरी म्यानेज गर्ने हैन त्यही पनि आफ्नो ठाउँमा अरूलाई राखेर हैन अनि टाइम निकालेर म आए र डाक्टर साहब तपाई एकदम नराम्रो खालको डाक्टर रहेछ है सिधै भनिदिन्छु म आफ्नो काममा थिए भनेको मतलब उहाँ डाक्टर हो उहाँ कतै सिलाउँदै हुनुहुन्थ्यो होला पेशेंटको पेट हैन चिरिराको हुन सक्छ उहाँनेर त्यो सिलाइराको हुन सक्छ डाक्टर साहबले तर म्यानेजमेन्टको फोन आएछ डाक्टर साहब अस्तिको गेटले त तपाईसँग फेरि डेट बस्ने भन्दै छ नि के त विचार डाक्टर साहब चिर्दा चिर्दैको पेट आधी तिर्न छोडेर अर्को साथीलाई ल तँ तिरै म चाहिँ गएँ केटी इम्पोर्टेन्ट भनेर डाक्टरको जिन्दगीभन्दा ठुलो कहिले पनि केटी हुन सक्दैन डाक्टर साहब त्यसरी कामै छोडेर यस्तो दुई तिनवटा आन्टीहरूले बोलायो भनेर नजानु जानुहोस् तर काम सकिसकेपछि जानुहोस् है अबदेखि प्लिज डाक्टर साहब फेरि तपाईँ के को डाक्टर पनि थाहा होइन तर जोस् जोस् तपाईँको पेसेन्टको जिन्दगीभन्दा ठुलो कुरा केटी चाहिँ होइन है त ल तर म त्यो कुरा सुनेर धेरै नै एक्साइटेड पनि थिएँ के कुरा छ त्यस्तो अचानक यसरी मतलब बोलाउनुको रिजन के खास छ कि भन्ने कुरा मलाई फिल भइरहेको थियो है त्यति बेला अनि त्यही भएर सायद खास नै भएर बोलाएको होला होइन आजको रात खास नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ आजको रात त्यो फिल गरिरहेको छ अब जति पनि म अरूहरूसँग पनि डेट बसेँ होइन खासै आफ्नो आफ्नो अब कोहीसँग मिलेन कोहीसँग के त्यस्तै हुन्छ नि त झगडा सगडा पऱ्यो तर तपाईँसँग चाहिँ अलिकति राम्रो कनेक्ट भयो क्या म चाहिँ राम्रो कनेक्ट भएँ अनि मलाई पनि मनमा धेरै कुराहरू थियो कि कसैलाई सुनौँ कसैलाई भनौँ होइन कति अब थुपारेर राख्ने भन्ने त्यो थियो अनि त्यही भएर चाहिँ अलिकति कम्फर्टेबल तपाईँसँग भएको जस्तो लाग्यो मलाई केही कुराको टेन्सन भयो कि केही प्रब्लम भयो कि त्यस्तो कुरा केही कुरा सेयर गर्नुपर्ने थियो कि मलाई बोलाउनुको रिजन त केही न केही त खास होला होइन जब म उहाँसँग कुरा गरिरहेको थिएँ होइन अनि मतलब फर्स्ट डेटदेखि नै मलाई उहाँको भित्र केही पीडाहरू छ होइन त्यो कुराहरू मतलब बुझ्न मन लागिरहेको थियो र त्यहाँ बसिरहेको बेला पनि मेरो दिमागमा होइन लाइक उसको उसलाई केही कुरा सेयर गर्नुपर्ने छ कि मलाई सम्झेर त्यसै बोला भेट्नलाई बोलाउनु भएको हो कि या केही समस्या परेर बोलाउनु भएको हो कि यो कुराहरू मतलब म बुझ्न खोजिरहेको थिएँ उहाँलाई उहाँ तर उहाँले कुरा घुमाइराख्नु भएको थियो यस्तो प्रब्लम भन्दा पनि यस्तो हो अब मैले हजुरलाई राम्रो सोचेर मैले बोलाइसकेपछि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने यो यहाँनिर अब हामीले डेटमा के अरे पार्टनरको लागि नै आउने हो होइन पार्टनर खोज्नुको लागि नै आउने हो कसैसँग म अगाडि बढिन्छ भने होइन बढ्छ भने चाहिँ मैले मेरो पास्टको बारेमा पनि भन्नुपर्छ जस्तो मलाई चाहिँ त्यो सोचाएँ क्या अब हुन्छ कसैको कसैले नभन्ला कसैले भन्ला होइन तर मलाई चाहिँ मैले भन्नुपर्छ है भन्ने त्यो फिल भयो मलाई चाहिँ त्यही भएर चाहिँ मैले म पनि भनेपछि दिदी चाहिँ पास्टको कुरा गरेर डाक्टर साहबलाई मोहित पारेर पगाल्नलाई आएकी रहेछ नि ढुङ्गा जस्तो मुटु किनकि केटीहरूले पास्टको कुरामा चाहिँ मलाई यति धेरै पीडा भयो गरेर रोएपछि अनि केटाहरूको मन त यस्तो हुन्छ केटाहरूको मन केहीले पनि पग्लिँदैन रे क्या तर छोरी मान्छेको आँखामा दुई तिन थोपा आँसु देखेर चाहिँ कोही कोही छोरा मान्छे यति पग्लिन्छन् कि कुरै छोडिदिनु सो सायद डाक्टर साहबको मन पगाल्नलाई आएकी होला अब हेन्चे जस्तो बुढा पाए पनि त दुःख पाइन्छ डाक्टरै साहब ठिक भन्ने भइसक्यो क्या यहाँ मिना दिदीलाई तर यस्तो सेफ हुनु नि जसलाई खाना पकाउन आउँदैन हेर्नु डाक्टर साहब बुढी घर लगेर पनि एउटा भातसम्म पकाउनलाई नोकर नै राख्नुपर्छ भन्ने त त्यस्तो बुढीकै काम हेर्नु त्यो पनि सोध्नु है म चाहिँ सिधै त्यही भनिदिन्छु यो त सेफ हो रे तर चिया पनि पकाउँदिनँ रे घरको सिनको पनि भात दिन रे आफै पनि के हुन् दिमाग लाउनु नि डाक्टर साहब फेरि जब सन्दीपजी आउनुभयो उहाँको हातमा एउटा रेड रोज थियो मेरो लागि अनि म यति खुसी पनि भएको थिएँ होइन सेम टाइममा हल्का दुःखी पनि भएको थियो सायद मैले मेरो कुराहरू सुनाएर उहाँले रेड रोज फिर्ता लिनुहुन्छ कि होइन त्यस्तो पनि लागिरहेको थियो अनि सेम टाइम खुसी पनि लागिरहेको थियो किनकि कसैले मलाई एउटा स्पेसल फिल गराइ राख्नु भएको थियो उहाँले पनि केही न केही सोचेर नै ल्याउनु भएको थियो होला रेड रोज मेरो लागि कसैले कसैले फर्स्ट डेटमै सेकेन्ड डेटमै त रेड रोज ल्याउनु त हुन्न ए उल्लु ए आन्टी हजुर कुन जमानामा हुनुहुन्छ रेड रोज अनि चक्लेट ल्याउने भनेकै फर्स्ट डेटमा हो पछि पछि त रेड रोज फ्लावर ल्याउँदैनन्
पछि पछि त स्ट्रबेरी फ्लेभर रोज फ्लेभर फ्लावर फ्लेभर चाहिँ ल्याउँछन् सुरु सुरुमा ल्याउने भनेकै रोज हो क्या दिदी हजुरले पहिला पहिला अलिकति जवानीमा लभ गर्नु भएन त्यही भएर होला अलिकति थाहा नपाएको पनि हुनसक्छ म तपाईँलाई सिकाइदिन्छु चिन्ता नगर्नुहोस् म तपाईँलाई ब्लाइन्ड डेटको अन्तिमसम्म धेरै चिजहरू सिकाउँछु तर तपाईँले मेरो भिडियो चाहिँ सधैँ हेर्नुपर्ने हुन्छ है मिना दिदी ल सायद मेरो बारेमा केही प्रभाव पारेर केही सोचेर सम्झेर नै मलाई ल्याउनु भएको थियो होला त्यो कुरा चाहिँ एकदम राम्रो लागिरहेको थियो होइन आफ्नो मनको कुराहरू आफ्नो प्रब्लमहरू आफ्नो पीडाहरू सेयर गर्दाखेरि होइन यदि कोही ट्रस्टेबल मान्छे छ जो माथि तपाईँ ट्रस्ट गर्नुहुन्छ जोसँग तपाईँ कम्फोर्टेबल हुनुहुन्छ होइन त्यो मान्छेसँग यदि सेयर गर्नुभयो भने आफूलाई पनि अलिकति रिल्याक्स फिल हुन्छ कि आफ्नो दुःख पीडा कम भएको जस्तो फिल हुन्छ जस्तो मलाई लाग्छ कि त्यही भएर त्यो सेयर गर्दा एकदम राम्रो फिल हुन्छ जस्तो मलाई लाग्छ जब त्यो फर्स्ट डेट बस्यो नि त फर्स्ट डेटमा त अब तपाईँ र म त एउटा अन्जान थिएँ नि त तपाईँ पनि अन्जान म पनि अन्जान होइन तर पनि कुनै एउटा सानो कुराले गर्दाखेरि पनि मलाई चाहिँ कनेक्ट अलिक बढी नै कनेक्ट फिल भयो फर्स्टचोटि आउँदाखेरि पनि अलिकति मलाई बुझेको जस्तो मलाई चाहिँ त्यो भाइब्स आइरहेको थियो नि त के कुराले त्यस्तो कनेक्टेड फिल भयो मसँग मतलब अब त्यस्तै तपाईँले लाइफको कुराहरू गर्दै हुनुहुन्थ्यो नि त लाइफ तपाईँले बुझेर भोगेर नै तपाईँलाई पनि सबै कुरा थाहा भएर नै त मसँग त्यतिखेर त्यो अबको लाइफ चाहिँ कसरी बिताउनुहुन्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो होला होइन मलाई चाहिँ त्यो भन्ने बेलामा चाहिँ अलिकति पास्टको त्यो नराम्रो दिनहरूको पनि याद झलस आएको भएर चाहिँ म एकदम इमोसनल भएँ नि त अनि त्यो बेलामा तपाईँले मलाई सम्हाल्नु भयो होइन यस्तो नगर्नु भनेर भन्नुभयो नि त त्यो कुराले चाहिँ मलाई अलि अट्र्याक्टिभ भयो क्या किनकि तपाईँले गर्दा म हाँसेँ पनि रुएँ पनि होइन रुएँ त होइन रुन चाहिँ म आफ्नै कारणले रुएँ तर हजुरको कारणले गर्दा चाहिँ म अलिकति हाँसेँ पनि अनि सायद मेरो लाइफमा पनि अब हामी अगाडि भयो भने चाहिँ हाम्रो लाइफ चाहिँ एउटा कलरफुलै हुन्छ जस्तो मलाई चाहिँ लाग्छ अब हजुरलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा भएन है हजुरको पनि मनमा हुन्छ नि त मैले मात्र तपाईँलाई चाहेर हुँदैन हजुरले मात्र मलाई चाहेर हुँदैन दुईतर्फी हुनु पर्यो नि त तपाईँलाई पनि म मन पर्नु पर्यो मलाई पनि तपाईँ मन पर्नु पर्यो होइन एकजना एउटा एक करोड रोटी पाक्दैन भने जस्तै अब हुँदैन अनि होइन यस्तो मलाई पनि अलि अस्ति तपाईँसँग डेटमा बस्दाखेरि राम्रै फिल भएको थियो होइन पोजिटिभ भाइब्स नै आएको थियो है राम्रै गएको थियो यिनीहरूको डेट तपाईँसँग केही कनेक्सन मिल्छ जस्तो मलाई फिल भइरहेको थियो हाम्रो केमिस्ट्री अगाडि बढ्न सक्छ कि जस्तो मलाई कता कता फिल भइरहेको थियो होइन तर अब फर्स्टचोटिमै हुन्छ नि अब त्यति त बुझ्न सकिँदैन नि त मान्छेलाई त्यही भएर नेक्स्ट डेटमा पनि बस्छौँ हेर्छौँ अझै अगाडि बुझ्दै जान्छौँ होइन के कस्तो छ अनि त्यसपछि अलिकति हुन्छ नि कनेक्सन फिल हुन्छ कि अनि त्यही भएर मलाई अलिअलि पोजिटिभै फिल भएको थियो तपाईँसँग कुरा गरेर त्यही भएर आज तपाईँले मलाई बोलाउनु भयो होइन अनि म आइदिएँ त्यही चाहिँ पेसेन्टलाई नै छोडेर आइदिएछन् क्या बिरामी मान्छे छोडेर आउनु हो त डाक्टर साहब मलाई त यो कुरा चित्तै बुझे होइन मलाई बुझेर नै आउनुभएछ सायद होइन काम गर्दै मान्छे मैले हल्का त्यतिखेर केटीको लागि टाइप पनि देखाएको थियो होला है देखाउनु भएको थियो अनम्याच्योर कुरा पनि गरेको थिएँ होला त्यो बेला अहिले भनेको चाहिँ मैले पछिको कुरा सोचेर म आएको छु होइन त्यो बेला म कसरी प्रेजेन्ट भयो त्यो मलाई थाहा भएन त्यो भनेको अब पास्ट भइसक्यो होइन अनि अब भनेको चाहिँ लाइफलाई अब मैले कसरी लाने भन्ने सोचिरहेको बेलामा होइन मलाई पनि कसै कुनै न कुनै एउटा पार्टनरको त खाँचो छ है सिङ्गल लाइफ त जानु त सकिँदैन नि त सिङ्गल लाइफमा नबसेको पनि होइन म बसेको हो अहिलेसम्म पनि म बसिरहेको थिएँ होइन तर पनि कुनै कुनै ठाउँहरूमा कुनै टाइममा चाहिँ एउटा आफ्नो पनि कोही पार्टनर भएको भए आफूलाई पनि कुनै स्ट्यान्ड लिने मान्छे भएको भए होइन आफूलाई पनि सपोर्ट गर्ने हौसला दिने मान्छे भएको भए जस्तो फिल हुँदो रहेछ क्या त्यही भएर आज म यहाँ यो सोमा पनि छु है अनि अलिकति हजुरलाई बुझ्न झन् मैले धेरै मौका पाएँ थ्याङ्क यू फर द्याट होइन तपाईँले मलाई त्यति क्यापेबल कमसेकम बुझ्नुभयो कि म उहाँसँग सेयर गर्न सक्छु आफ्नो प्रब्लमहरू तपाईँ डक्टर हो नि त डक्टर साहब थ्याङ्कफुल छु है अनि तपाईँ पनि के कुरा ह्यान्सी रिदम जस्तो ह्यान्सी टिकटकर भइदिए तपाईँलाई यसले कल गर्दिन थिए तर तपाईँ त डक्टर पढ्नुभयो कार लिएर आउनुहुन्छ सर्ट लगाएर क्लास पनि खतरा छ हाइट साइड होइन बोली पनि वचन पनि मिठो बाबा धेरै केटीहरू फिदा भइसक्यो अरे है ब्लाइन्डेडमा योपालि डक्टर साहबसँग
डाक्टर साहबलाई ब्रान्डेडबाट केटीको अफर नआए पनि बाहिरबाट चाहिँ टन्ना टन्ना आउनेवाला छ थियो र त्यस्तो के कुराले तपाईँलाई टेन्सनमा ल्यायो आज भेट्नलाई यस्तो अब मैले सायद मैले अब खुलाउँछु भनेर त्यो सोचेर त म आएको त होइन होइन 100% नै म खुलाउँछु भन्ने चाहिँ मैले त्यो सोचेर आएको होइन क्या 50-50% भइरहेको थियो मलाई म खुलाउँ कि नखुलाउँ खुलाउँ कि नखुलाउँ भइरहेको थियो किनकि यो कुरा भनेको मेरो मात्र आफ्नो कुरा होइन नि त अरू कसै पनि मसँग जोडिएको हुन्छ होइन भोलि तपाईँ जोडिन्छ जोडिन्छ नि त त्यतिखेर अब हामी तिनैजनालाई आफ्नो आफ्नो वेमा हामी के हुन्छ अलिकति इफेक्ट पर्छ नि त उसलाई नराम्रो होला तपाईँलाई नराम्रो होला मलाई नराम्रो होला नि त मेरो यो पास्टको कुराले अनि त्यही भएर अब भनौँ कि नभनौँ भन्ने भइरहेको थियो होइन अनि सेम टाइम मेरो एउटा अर्को मनले चाहिँ के भन्यो भने ठिक छ अब रिलेसन आफूलाई चाहिएको छ होइन जेन्युइन रिलेसन चाहिएको छ भने चाहिँ मैले भन्नुपर्छ होइन मेरो रियल मेरो के छ मैले त्यो भन्नुपर्छ जस्तो लाग्यो कि तपाईँलाई भन्नु खोजेको चाहिँ खासमा के हो भन्दाखेरि के हो यार दिदी कसैलाई मैले पनि धेरै माया गरेको है धेरै माया गरेको पहिलाको बॉयफ्रेन्डको कुरा गर्न पो बोलाकि रहेछ किमा नभएर होला भएन है हुन सकेन हुँदा हुँदै पनि भएन भनौँ न मैले पाइसकेको चिजलाई पनि गुमाउनु परेको नि त अब अघि भने जस्तै त्यो हजारौँ करोडौँको भिडमा पनि मैले उसलाई छानेको हो नि त होइन एउटा स्पेसल मान्छे मेरो मान्छे होइन उसलाई छानेको नि त तर त्यसरी छान्दा छान्दै पनि मेरो भाग्यले मलाई उसँग बस्नु दिएन होइन उसँग एउटा रिलेसन भएन हाम्रो है अनि यस्तै कुराहरू थियो तपाईँलाई भन्नु मन लागिरहेको थियो मलाई चाहिँ भोलि अब अगाडि रिलेसन बढ्यो भने पनि यो कुराहरूले चाहिँ केही इफेक्ट नहोस् भनेर चाहिँ भन्नु मन थियो कि सो कति वर्षको रिलेसन थियो तपाईँको मेरो चाहिँ त्यस्तै 5-5.5 रिलेसन हो है 5.5 वर्ष त्यो 5 वर्षभित्र 5.5 वर्षको रिलेसनसिप टुटेछ है आजकल त त्यही हो यार 5 वर्ष 6 वर्ष भनेर नहुने रहेछ रिलेसनसिप टुट्नलाई यति एकै दिन लाग्दो रहेछ है मैले नि बुझेको छु धेरै कुराहरू अहिले चाहिँ तपाईँहरूलाई थाहा नै होला मेरो नि त्यस्तै पढाएको थियो नि त जस रिलेसनसिप इज अल सिट मलाई त आजकल त यो बेकार लाग्छ है रिलेसनसिप जस्तै त्यो जस्तो हावा चिज केही हुँदैन जति नाटक देखाए पनि त्यसको अन्त्य चाहिँ जरुर छ जस्तो रहेछ कि अब राम्रो दिनहरू चाहिँ म अहिले पनि बिर्सिन्न तर नराम्रो दिनहरू चाहिँ बिर्सिन चाहन्छु होइन सायद अब उसको गल्ती भनौँ अब मेरो गल्ती भनौँ होइन त्यो चाहिँ मलाई पनि थाहा छैन अब त्यो भगवान्लाई नै थाहा छ है अब मैले हेर्दा उहाँको गल्ती जस्तो लाग्छ नि त मलाई उहाँले हेर्दा मलाई मेरो गल्ती जस्तो लाग्छ होला नि त अब एकअर्कालाई नै दोष दिनुभन्दा चाहिँ त्यो अब एउटा टाइम भनौँ न होइन टाइमले गर्दा पनि हामी छुट्नु पऱ्यो 5 इयर्सको होइन 5.5 वर्षको रिलेसनलाई छुटाउनु पऱ्यो त्यो कुरामा पनि अलिकति दुःख चाहिँ लाग्छ के थियो त्यस्तो घटना जुन जसको कारणले छुट्नु पऱ्यो कि तपाईँ आफ्नो पार्टनरसँग थर्ड मान्छे कोही आयो कि तपाईँहरूको रिलेसनमा के भएको थियो त्यस्तो घटना सबै कुरा अब भन्नुभन्दा पनि यस्तो लाग्छ मलाई चाहिँ अब थर्ड पर्सन त्यस्तो आएको हो कि नआएको त्यो चाहिँ म खासै त्यस्तो केही नै भन्न चाहन्न होइन जे होस् उसको र मेरो मन मिलेन होइन अन्डरस्ट्यान्डिङै भएन केही कुरा पनि भएन अब सायद म छु भनेर उहाँले मलाई एउटा केयर देखाउनु भएन सपोर्ट दिनु भएन होइन जिम्मेवारी लिनु भएन त्यही भएर पनि यस्तो सानो कुराहरूले पनि हाम्रो राम्रो एउटा फ्यामिली एउटा घर होइन टोडिन पुग्यो के त्यो त्यस्तो हुन पुग्यो होइन सो मतलब 5.5 वर्षको रिलेसन भन्नुभयो होइन लाइक लिभ इन रिलेसनमा बस्नु भएको थियो कि नर्मल रिलेसन नै थियो अब त्यस्तो चाहिँ कस्तो हो भने म चाहिँ एउटा डिभोर्स हो क्या होइन त्यो हुन्छ नि हामी चाहिँ एउटा सेपरेट बसेको हो क्या डिभोर्स भन्नाले अब छुटेको अब सेपरेट भएको हामी दुईजना चाहिँ बिहे भएर सेपरेट भएको हो क्या बिहे भएर उहाँसँग बिहे भयो 5 वर्ष 5.5 वर्ष उहाँसँग ए बिहे गरेर पो मतलब म त के सोचिरहेको थिएँ थाहा छ म त अघि टोलाएर दिदीको 4-5 वर्षको रिलेसनसिप टुटेछ मेरो नि टुट्यो भनेर टोलाएर बसेको 4-5 वर्षको त उहाँको त म्यारिड लाइफ चाहिँ अन्त्य भएको भनेको बिहे गरेको दिदी रहेछ यो त साँच्चीकै बिहे गरेको दिदी मैले त अस्ति त शङ्का मात्रै गरेको थिएँ हेर्दै यो दिदीको छोरी चाहिँ टिनेज जस्तो छ आफूले आफूलाई टिनेज भन्दै हिँड्छ भनेको थिएँ किनकि आफूले टिनेज भन्दै थियो नि त यो दिदीले मैले त्यत्तिकै जिस्केर रट गरेको यो त सत्य घटना पो हुन पुगेछ त गाइस यहाँ सुन्नु त
Divorce one early? There's only about two days ago, about seven o'clock. We got a divorce. Doctor Sapo, Mama, where Mr. Doctor Sapo, a biram is very sorry. I got any Arkago Buddy Golagi. Munta Arkago Buddy Liz or go bigger than an bunny curatoina, Gorna pounds her. Only Jios Unarquin life, Dere Ambro Boko, the Ego to my day. तर अब डाक्टर साहब त सिंगल मान्छे होला नि त डाक्टर साहबलाई त के था म त एउटा सिंगल केटी नै बिहे गर्छु भन्ने छ किन हैन हेरौं अब के रहेछ 5 वर्ष उहाँसँग बसे म 4 वर्ष 5 वर्ष उहाँसँग बसेर डिभोर्स भारे ओ नो डिभोर्स भारे छ नि त गाइस बिहे नै गर्नुभएको थियो तपाईले बिहे नै गरेर हामी एकदम राम्रो नै थियो हैन 2-3 वर्षसम्म त हामी ह्याप्पी फ्यामिली नै भएर बस्यौ हस्बन्ड वाइफ को रिलेशन एन्ड भारे छ मैले मेरो कहानीहरु स्टार्ट गरे सुनाउँदै थिए उहाँ एकदम निस्सब्द हुनुभयो के उहाँले के पनि भनिराख्नु भएको थिएन एक तर्फी म बोलिरहे थिए हैन अनि मनमा पनि ला अब उहाँलाई कस्तो नराम्रो लागेछ जस्तो पनि भइराथ्यो किनकि उहाँ बोलिराख्नु भएको थिएन अनि बिचरा अब उहाँले सायद सोचेर होला म एउटा डिभोर्स हो हैन डिभोर्स हो भनेर उहाँले सोच्नु भएको थिएन होला के त कले मैले सोचेथे नि यार यो त के हो के हुआ यो हैन मैले जब त्यो कुरा भन्दाखेरि एउटा निराशपन मैले पनि मैले भेटिराथे उहाँमा त्यस्तो देख्दा चाहिँ सायद मैले गल्ती पो गरे कि भनेर जिन्दगीमा के छ र यार जिन्दगीमा ल हेर्नुस् तपाईहरु भन्नुहुन्छ नि मलाई किन ब्रेकअप गरेको पेन अनि बिहे गरेर एक वर्ष भित्र डिभोर्स गर्नु भन्दा अथवा बिहे गरेर दुईटा बच्चा पाएर डिभोर्स गर्नु भन्दा आफ्नो जिन्दगी पनि बिगार्नु अर्काको छोरीको जिन्दगी पनि बिगार्नु भन्दा ब्रेकअप गरेको राम्रो हैन र लभमै हाम्रो झगडा परिसक्यो लभमै हामी मिल्न छोडिसक्यौं लभमै हाम्रो कुराहरुमा दरार आउन थालिसकेपछि छुट्नु परेन त प्रभु त्यही भएर म के भन्छु भने लभ गर्नुस् सबैजना लभ गर्नुस् म लभ नगर्नुस् भन्दिन सब पनि गर्नुस् अहिलेको जमानामा लभ गरेपछि सब गर्छन् प्रायले तर बिहे गर्नु भन्दा अडी चाहिँ 10 चोटी सोच्नु पर्छ के गाइस किनभने हेर्नु न बिहे गरेर दुईटा बच्चा पाएर छुट्टिनु त राम्रो चीज होइन नि त त्यो दुईटा बच्चाको नि भविष्य बिगार्नु भो के तपाईहरु दुई जनाको गल्तीले अर्को दुई जना नयाँ प्राणीको जन्म हुन्छ र त्यो जन्म जन्मिएका बच्चाले पनि तपाईहरुको कारणले तपाईहरुको एउटा सानो मिस्टेकले गरेर चाहिँ जिन्दगीभर दुःख पाउँछन् मेन्टल हेल्थमा असर पर्छ सो म चाहिँ के भन्छु भने बिहे गर्दै नगर्नुस् बरु बिहे नगर्दा भइगयो त यो सोसाइटीले समाजले हामीलाई बिहे गर भनेर हामीले बिहे गर्नुपर्छ भन्ने छ र बिहे नै नगर्नुस् के बरु तर गरेपछि नछोड्नुस् एकअर्कालाई पनि भइरा थियो अब कुरा गर्दै जादाखेरि उहाँको फेसमा सीरियसनेस म देखिरा थिए त्यति बेला नै उहाँले मलाई भन्नुभयो कि म एउटा डिभोर्स भएको छोरी मान्छे हो भनेर भन्नुभयो उहाँले त्यो कुरा सुनेर मलाई कतकता उहाँले मजाक गर्नुभएको कि मसँग जिस्किनु भएको कि जस्तो फिल भइरा थियो तर उहाँले रियल कुरा नै गर्नु भएको थियो त्यो कुरा सुनेर एकछिन म स्पीचलेस भए अब म जादाखेरि उहाँसँग सेकेन्ड डेटमा गइराछु भनेर म अलि खुसी भएरै गएको थिएँ त्यो त अब त टेन्सन भयो त्यहाँ पुगिसकेपछि सुनेर टेन्सन म एकछिन स्पीचलेस भए अब म के बोल्ने के भन्ने केही कुरा समझमा आइरा थिएन अनि त्यसपछि अब आफ्नो मनलाई सम्हाल्दै हैन अब उहाँसँग उहाँको कुराहरु सुनिराको थिए अनि अर्काको बुढी है किन हो अब के लाग्यो त्यतिखेर हैन अब समय त्यस्तो भयो कि त्यहाँ अब के भन्छ नि मान्छेको नजर लाग्यो कि हैन के लाग्यो एकासी अब बिदि नपुग्यो के अनि मतलब म रिलेसनमा थिए भनिराख्नु भएको थियो अनि अचानक अहिले मतलब डिभोर्स भनिराख्नु भएको छ त्यही भनेको त्यो कुराले मलाई कता कता मतलब टेन्सन भयो म कन्फ्युज पनि भइराछु विश्वास पनि लागिराछ ओभियसली डाक्टर हैन डेटिङ बस्न आइराछ उले सिंगल केटी सोचेर आइरा हो नि त अब अर्काकै बुढी हो 5 वर्षको डिभोर्स भयो भन्दाखेरि जो पनि केटा कोमा मान्छेमा पुग्छ के कोमामा पुग्छ के हैन भइसक्या थियो तपाईको हजुर यस्तो तपाईलाई मैले अस्तिको डेटमा चाहिँ म रिलेसनमा थिएँ भनेर भनेको थिएँ नि त अब मैले एकैचोटि त मैले तपाईँलाई भन्नु मिलेन फर्स्ट डेट थियो नि त त्यतिखेर फर्स्ट डेटमा त मैले फर्स्टमै त कसैलाई आएर म डिभोर्स हो भन्नु म अर्काको बुढी हो भन्न त मिलेन मेरो मन अलिकति कनेक्ट भयो नि त त्यसँग त मैले मेरो आफ्नो सेयर गर्ने हो नि त कुराहरू होइन त्यही हो बिहे गरेर नै हाम्रो चाहिँ सेपरेट भयो कि दुईजना नै ए अनि बिहे गरिसकेपछि 5.5 वर्ष मतलब सँगै बसेर अनि अनि छुटेको रे छुटिनु भएको अन्त यार लास्टै नराम्रो है जिन्दगी भनेको यस्तै हो यार ऊ पनि सहमति थियो हैन
separate on the man, divorce on the man. Open a cushion with you, I know. Top of any cushion, cushy, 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 पाँच वर्ष एकअर्काको समय खराब मेन्टल स्थिति खराब दिमाग खराब इमोसन खराब अनि पाँच वर्षपछि खुसी खुसी छुट्टिनु पर्दो रहेछ हुन त अरूलाई के भन्नु छ होला आफ्नै जिन्दगी त्यस्तो छ म अभी रोइदिउँ कि के हो त साँच्चै म सिरियसै छु तर म यस्तरी नै सिरियस हुन्छु के साँच्चै रुन मन लागिरहेको छ मलाई हेर्नु न यहाँ आँसु पनि आउनु लागिसक्यो यस्तै हुन्छ क्या रिलेसनसिप हेर्नुहोस् मिना दिदी तपाईँ र म एउटै एउटै रहेछौँ Cheers, Gornus. Came with a topily bigger, better pounds. Animal, I see a laggy of my new bosses. Tobago, you could as soon as I know. Miru Mun is the boy, and I know Tobago could as soon as a pan even for Nathalie. It is George Limitlock. Oh, God, such a chicken, you have to pan for it. मलाई स्पेशलिस्ट नै बनाइदिनु भयो कि यो कुरा भनेर डाक्टर तर सारै सोरो है सोजो डाक्टर है यस्तो सोजो डाक्टर साप चाहिँ मैले देखेको थिएँ जुन कुरा भनिराछ नि मेरो मनले एकदम फिल गरेर एकदम मैले नेचुरली बोलेको जस्तो लाग्छ हैन त्यही भएर नि भगवानले पनि पानी नै पलाइदियो हैन अब शुभ शुभ कुराहरुमा शुभ दिनमा पानी पर्छ भन्छ नि सायद मैले तपाईलाई नराम्रो भने हैन रहेछ हैन होला हैन मैले यस्तो तपाई यसरी भन्नुहुन्छ भन्ने कुरा म Expect पनि गरेका थिएन कि अलिकति पनि एक्सपेक्ट गरेका थिएन हैन मतलब तपाईको अब के भन्ने अब म त सोचिरहे थिए केही त्यस्तो मतलब तपाईको पार्टनर बॉयफ्रेन्ड तर बिहे नै भएर डिवोर्स भएर मतलब यस्तो हुन्छ भन्ने कुरा म अलिकति पनि इमेजिन गरेका थिएन मेरो दिमागमा त्यो कुरा आको थिएन के त्यही त विचार डाक्टर साहबले तपाई भनिराख्नु भएको छ नि म के भन्ने तपाईलाई जो पनि हुन्छ नि यार सिंगल केटी भनेर आएको अर्कैको बुढी मेरो लाइफमा यस्तो घटना घटे थियो नि यसरी नै सक भएको थियो के तोबा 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 हुन्छ र लाइफमा भन्ने भएको थियो के अब त्यस्तो भइसकेपछि चाहिँ मैले कसरी म एक्लोले ह्यान्डल गर्छु होला जस्तो लाग्छ के अब सेम टाइम भन्नु पर्दा म एउटा सिंगल आमा पनि हो है सिंगल मम पनि हो है सिंगल मम दिदी पनि छ ए दिदी त बिस्तारै बिस्तारै डाक्टर साहबलाई नै जहाँ जुन हस्पिटलमा आएको त्यही हस्पिटलमा भर्ना हुने गरी स्थितिमा पुर्याइदिने रहेछ नि यो दिदीले हेर्नुहोस् उनले बिस्तारै भने मेरो रिलेसनसिप बिग्रियो डाक्टरले सोच्यो बोयफ्रेन्डसँगको रिलेसनसिप बिग्रियो तर होइन दिदीको बुढासँगको रिलेसनसिप बिग्रेको रहेछ पाँच वर्षपछि भनेपछि पाँच पाँच वर्ष एउटै केटासँग बस्दाखेरि पनि दिदीलाई दिदीको जे होस् आफ्नो कारण बस राम्रो नराम्रो भन्दिनँ आफ्नो कारण बस छुट्टिनु पर्यो र डाक्टर साहब त्यतिले कोमामा पुग्न पुग्न लागेर बेहोस हुन लागेको थिएँ बिस्तारै दिदीले पानी पिलाएर थामथुम पारेर उठाएन डाक्टरलाई र डाक्टर उठ्न पाउनु भएको छैन अर्को झट्का बच्चा पनि छ मेरो मैले अस्ति जिस्केर होला होला यो दिदीको टिनेज चाहिँ होला तर टिनेज यो दिदी होइन यो दिदीको बच्चा चाहिँ टिनेज होला भनिदिएको थिएँ नभन्दै मिलेर होइन मैले त अस्ति रियाक्सन गरेको सबै चिज मिलिरहेको थियो यो दिदीको बारेमा त मैले तर त्यो त मैले रोस्टको लागि एउटा मजाकको लागि भनेको थिएँ तर त्यो त रियालिटीमा पो परिवर्तन भयो त गाइज यो दिदीको त साँच्चीकै बच्चा रहेछ त हजुर बेबी पनि छ अनि यस्तै अहिले हजुरले एउटा सक भयो भनेर भन्नुभयो नि त सेम टाइम भएको थियो क्या मेरो पार्टनरसँग जब छुट्टिनु पर्दाखेरि नचाहँदा नचाहँदा पनि मैले छुटेको छु नि त अझै बिस्तारै बिस्तारै डिप्ली उहाँको कुरा सुन्दाखेरि उहाँले बच्चा पनि रहेछ उहाँको एउटा छोरा पनि रहेछ भनेर मैले थाहा पाएँ त्यो कुरा सुनेर झन् म अलिकति एकदम मेरो अगाडि अध्ययारो जस्तै भयो कि लाइक अब के भन्ने के कुरा गर्ने उहाँसँग अब कुरा पनि रहेन अब के कुरा गर्ने जस्तो मलाई बिहे गरेको केटी र बच्चा पनि भएको केटीसँग के कुरा गर्ने हाम्रो डाक्टर साहबले के सिङ्गल केटी मराइहाल्नु नेपालमा सबै फिल भइरहेको थियो त्यो कुराहरू सुनेर त्यही पनि होइन ठिक छ उहाँको यो जुन गड्सले मसँग यसरी आफ्नो कुराहरू सेयर गरिराख्नु भएको छ म प्रति उहाँ पोजिटिभ भएरै यो सब सेयर गरिराख्नु भएको थियो मसँग त्यो कुराहरूलाई विचार गरेर होइन मलाई त चित्तै बुझेन अरू केटी छन् है सिङ्गल मभित्र होइन म एकदम म स्पिचलेस भइसकेको थिएँ नरमस प्लेस कति भएको थियो नि त अब पाँच वर्ष छ वर्ष भनेको त सानोतिर कुरा होइन नि त होइन
अनि माया त लागिरा छ यो दिदीको हैन एकदमै माया लागिरा छ हाम्रो मीना दिदीको तर अब अस्ति पनि म रोएको थिए हैन अब चाहिँ राजन हुनु भयो है समाजले मान्छेले रुचि भन्छ हैन तर पनि आफूलाई सम्हाल्नुस् जति स्ट्रङ हुन्छु भन्दाखेरि पनि यस्तो कुराहरू आउँदाखेरि चाहिँ अलिकति इमोसनल हुने रहेछ तर जोनि रोइहाल्छ है यस्तो कुरामा त नराम्रै कुरा हो नि त एकदम स्ट्रङ हुन्छु भनेर मैले म आफै सुनेर म यस्तो मतलब अहिले म के भनौँ होइन लाइक यो कुरा तपाईँले जुन भन्नुभयो नि तपाईँको बेबी पनि छ डिभोर्स भएको छ त्यो कुरा सुनेर लाइक म के भन्ने आफूलाई मतलब कन्ट्रोल गर्न पनि तर ब्लाइन्डेडमा त सिङ्गल मान्छेहरू आउने होइन र सिङ्गल अहिलेसम्म बिहे नगरेको ल ठिक छ बोयफ्रेन्ड थियो भने पनि ब्रेकअप गरेर आउनुपर्छ भन्ने चाहिँ हाम्रो ब्लाइन्डेडको रुल छ तर अब बच्चा भएको बुढा भएको 5 वर्षसम्म डिभोर्स भएकोलाई पनि आउन पाउने रहेछन् जस पछि पछि कोही आउन चाहनुहुन्छ भने त्यसै गर्नु न जस्तो अब यो केसमा के हुन्थ्यो भने हाम्रो डक्टर साहबले पनि बिहे गरेको डक्टर साहबको पनि 5 वर्षको रिलेसन टुटेको डक्टर साहबको पनि 2 बच्चा अनि यो दिदीको पनि 2 बच्चा 5 वर्षको रिलेसन टुटेको भए चाहिँ अनि 5-5 बच्चा जोडेर 10 बच्चा बनाएर 2 बिहे गर्न पनि मिल्थ्यो ताली दुईजनाको एउटै स्थिति हुन्थ्यो नि त तर यहाँ डक्टर साहब त सिङ्गल छन् पैसा छ पावर छ सबै छ अब एउटा बिहे गरेर अब डिभोर्स भएर बच्चा पाएको केटीलाई चाहिँ डक्टर साहबले किन छान्ने त के कारणले के आधारले छान्ने तर जे नै हुनसक्छ डक्टर साहबको मन एकदम राम्रो देखिरह के थाहा बिहे हानिदिन्छन् कि अलिकति गाह्रै भइरहेछ क्या मैले यस्तो कुरा सोचेको पनि थिएन है यही कुरा भन्नलाई तपाईँले मलाई मनमा कुराहरू खेलिरहेको थिएँ कि अब यहाँनिर आएँ अब अरूहरूसँग डेट बस्यो होइन कसैसँग एकदम झगडा पऱ्यो कसैसँग के भयो होइन अनि मैले चाहिँ अलिकति जेन्युन एकदम सिरियसली टाइपले चाहिँ तपाईँले हेर्नुहुन्छ होला जस्तो लागेर चाहिँ मलाई भनौँ जस्तो मलाई पनि त्यो फिल भयो कि अनि मनमा कति कुराहरू हुन्छ नि त कति कुराहरू हुन्छ अनि आफूले भन्नु नसकेर बसेको हुन्छ नि त अनि त्यही भएर अब मैले एकदम स्ट्रङ भएर नै म भन्छु म सुनाउँछु भनेर नै मैले चाहिँ भनेको ठुलै कुरा रहेछ यार त्यसको लागि यो कुराको लागि त सेकेन्ड डेट बस्नै पर्ने थियो है फेरि पछि डक्टर साहबले एकैचोटि छान्ने बेलामा यो दिदीलाई छाने अनि यो दिदीले चाहिँ मेरो बच्चा र बुढा छ थियो ब्रेक डिभोर्स भयो नभने भए त पछि डक्टर साहबले त छोडिदिन सक्थे बरु अगाडि नै भनिदिनुपर्छ क्या यस्तो कुराहरू सो त्यो हिसाबमा चाहिँ एकदमै राम्रो लाग्यो मिना दिदीको सोच मलाई गर्छु है तपाईँ यस्तो गड्सले मलाई भन्नुभयो यस्तो कुरा होइन तर मतलब म तपाईँसँग अलिकति पोजिटिभ नै भइरहेको थिएँ है तपाईँसँग बसेर मलाई अलिक कम्फोर्टेबल फिल भइरहेको थियो होइन भइरहेको थियो भनेपछि त अब डक्टर साहबले इग्नोर हान्न थालिसक्यो जस्तो छ र अचानक मलाई लाइक हुन्छ नि अब के भन्ने टाइपको फिल भयो क्या मलाई त्यही भएर चाहिँ त्यस्तै हुन्छ हजुरले अस्ति नै मलाई फर्स्ट डेटमा पनि कति मान्छेहरूले भन्यो नि त म किन रुएँ केलाई रुएँ भन्नुभयो अब तपाईँलाई पनि त्यतिखेर त्यस्तै लागेको थियो होला होइन अब मलाई चाहिँ यो मेरो चाहिँ अलिकति नमिठो पाराले नै बितेको छ नि त यो दिनहरू अनि याद नगर्दा नगर्दै पनि याद गर्दिनँ भन्दा भन्दै पनि 81 आफ्नो दिमागमा आउँदाखेरि चाहिँ एकदम त्यो इमोसनल भइहाल्छ क्या म चाहिँ अनि आँसु झरिहाल्छ होइन तपाईँ धेरै स्ट्रङ हुनुहुन्छ तपाईँ यस्तो कुरालाई लिएर होइन आफूलाई जति स्ट्रङ बनाउनु भएको छ नि म त्यो हेरिरहेको छु नत्र यस्तो सिचुएसनमा होइन मैले धेरै केसहरू हेरेछु डिप्रेसनमा गएको केसहरू मैले देखेको छु है यो कुरालाई त म मान्छु तपाईँ धेरै नै स्ट्रङ हुनुहुन्छ किनभने जुन तरिकाले तपाईँ यो कुरा मेरो अगाडि भन्नुभयो होइन मलाई थाहा छ मेरो लागि तपाईँ पोजिटिभ हुनुहुन्छ होइन तैपनि यति हिम्मत गरेर यो कुरा मलाई भन्नुभयो होइन त्यो कुराले एकदम प्रष्ट पार्छ कि तपाईँ धेरै नै स्ट्रङ हुनुहुन्छ धेरै नै म्याच्योर हुनुहुन्छ जस्तो मलाई अहिले लागिरहेछ क्या त्यो कुराले अब मलाई त नराम्रो धेरै नै नराम्रो लागिरहेको छ होइन किनभने मेरो यो एक्सपेक्टेसनको बाहिरको कुरा थियो है मैले सोचेको पनि थिएन यस्तो हुन्छ तर अब जे कुरा रियल हो जे कुरा ट्रुथ हो होइन त्यो त सुन्नै पर्छ जसरी भए नि सुन्नै पर्छ होइन म के भन्ने आइएम टोटली स्पिचलेस म स्पिचलेस भइसकेको छु अहिले म केही भन्नै सकिरहेको छैन इमोसनल भइसक्यो म टोटल मैले पनि त्यही सोचेर नै आएको थिएँ कि अब मैले यस्तो भन्दाखेरि मलाई के भन्ने होला होइन मेरो पनि फ्यामिली त छ नि त अब मैले किन खुलाएँ भन्ने अब त्यस्तो त सोच्नुहुन्छ नि त तर मलाई चाहिँ जे लाग्यो होइन
इभन अब तपाईँ होस् जोसुकै होस् न भोलि मैले मेरो रियल पार्टनर भेट्यो भने त मैले अभियसली यो कुराहरू खुलाउनै पर्छ होइन मैले झुट बोलेर यताउति गरेर मैले बिहे गर्ने कुरा हुँदैन पछि थाहा पाइहाल्छ नि यार धेरैजना छ नि त सिङ्गल बस्नु धेरैजना छ तर धेरै गाह्रो हुने रहेछ क्या गाह्रो हुन्छ अनि कुनै कुनै टाइममा आफ्नो पार्टनर पनि चाहिने रहेछ होइन पार्टनर नचाहिए पनि कुनै टाइममा चाहिँ आफूलाई पनि नत्र भने त अब सिङ्गल पनि बसिन्छ कति मान्छे सिङ्गल पनि बसिरहेछ होइन म पनि सक्छु म पनि एउटा स्ट्रङ छु सक्छु तर पार्टनर त चाहियो कहिले काहीँ होइन म त तपाईँलाई के भनौँ होइन म बातैभरि होइन म के सोचिरहेको थिएँ म जान्छु उसलाई मतलब अर्कै कुरा हुन्छ कि तर यहाँ आएर मतलब अर्कै कुरा भयो क्या डक्टरले चाहिँ आउँछु प्रपोज गर्छु मिनाजीलाई आज पट्टाएर डेटिङै लान्छु भन्ने सोचेको थिएँ डक्टर साहब यहाँ आएपछि स्याड भयो दुखी भयो ला बुढी बच्चा भएको केटी नाइ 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 भयो अब गफ चाहिँ गर्छु म लास्ट डेट हो किन उहाँलाई दुखी बनाएर घर पठाउनु किनकि उहाँ जेन्टलम्यान पनि हो नि त अब डक्टरले के गर्छन् मलाई थाहा छ राम्रोसँग कुरा चाहिँ गर्छन् तर दिदीलाई पछि बाल चाहिँ दिँदैनन् आज चाहिँ एकदम राम्रो स्विटली कुरा गरेर घरसम्म गइसकेपछि चाहिँ त्यसपछि चाहिँ डक्टर साहबले फर्केर चाहिँ हेर्छन् जस्तो मलाई लाग्दैन है के हुन्छ हेरौँ म केही भन्नै सकिरहेको छैन मैले पनि हजुरको ठाउँमा भएको भए सायद त्यस्तै हुन्थ्यो होला नि त अब मैले पनि के सोचेर आएको हुन्छ होइन के भइदिन्छ नि त ठिकै छ अब जे कुरा ट्रुथ हो त्यो त भन्नै पर्यो मैले पनि सुन्नै पर्यो होइन अब हेर्दै जाम अब के हुन्छ तर तपाईँ धेरै म्याच्योर हुनुहुन्छ यो कुराहरूले मलाई तपाईँ धेरै म्याच्योर लाग्नुभयो किनभने तपाईँले जुन गड्सले कुराहरू भन्नुभयो नि अहिले धेरै स्ट्रङ पनि हुनुहुन्छ तपाईँ सायद समयले गर्दा समयले नै तपाईँ यति स्ट्रङ हुनुभएको छ समयले गर्दा नै जस्तो लाग्छ समय पनि भनौँ भाग्य पनि भनौँ होइन त्यो दिन पनि भनौँ अब सायद अब त्यो सानो एज भएर पनि अब मैले चुज गर्न पनि अलिकति मैले गलत गरेँ कि होइन मेरो लाइफ पार्टनर अब मैले चुज गर्दा अब सायद राम्रै हुनुहुन्थ्यो होला होइन राम्रै हुनुहुन्थ्यो होला अब मसँग आएपछि मैले अब उहाँलाई सम्झाउन सकिनँ कि होइन बुझाउन सकिनँ कि लाइफको बारेमा अब त्यस्तै कुराहरूले पनि यस्तो लाग्छ क्या मलाई त अब भन्नै सकिँदैन क्या हरेक मान्छेको आफ्नो आफ्नो पीडा हुन्छ होइन उता फर्स्ट डेट बस्दाखेरि मलाई कता कता मिनाजी इम्याच्योर बच्चा जस्तो उहाँसँग कुरा गर्दाखेरि उहाँको कुराहरू सुन्दाखेरि होइन लाइक उहाँलाई समय र परिस्थितिले धेरै नै म्याच्योर बनाइसकेको जस्तो मलाई फिल भयो उहाँ हर्टको धेरै नै अनेस्ट र मनको एकदम राम्रो मलाई फिल भयो आज उहाँसँग कुरा गरेर अनि अब हुन त डिभोर्स रेट धेरै नै हाई छ हाम्रो कन्ट्रीमा पनि होइन तर सबको डिभोर्स हेर्दाखेरि बोथ साइड नै गल्ती भयो होला कुनै पनि रिलेसनमा गल्ती त बोथ साइड नै हुन्छ तर कता कता मलाई मिनाजी आफ्नो ठाउँमा सही नै हुनुहुन्थ्यो जस्तो मलाई फिल भयो अबको सायद अबको लाइफ चाहिँ राम्रै होला जस्तो नि लाग्छ मलाई है अब किनकि अब फर्स्टमा मैले जति पनि म अनम्याच्योर थियो होइन अहिले त म धेरै म्याच्योर भएँ नि त म्याच्योर भएँ मैले हरेक कुराहरू बुझेँ मैले हरेक दुःखहरू बुझेँ होइन कुनै कुनै कुराहरू मेरो बच्चा जस्तो टाइपको निस्केला तर पनि म यति मान्छे चाहिँ म एकदम म्याच्योर नै छु क्या किनकि मैले हरेक कुरा बुझेर भोगेर होइन सहेर आएको छु नि त एकदम अब आँसु झारेर होइन जिन्दगी के रहेछ भनेर मैले बुझेर नै आएको छु नि त यहाँसम्म अनि म एउटा स्ट्रङ भएर नै मैले मेरो लाइफ त मैले जसरी तसरी मैले गरिरहेको छु नि त म जे छु म ठिक छु नि त अहिले फर्स्ट स्टेपमै मलाई तपाईँ भन्नुहुन्थ्यो नि खालि कुरा गर्नुहुन्छ बुझ्न खोजिराख्नुहुन्छ कि रोमान्टिक कुरा गर्नुहोस् होइन तर एक्चुली म तपाईँको आँखामा होइन तपाईँको आँखामा तपाईँको फेसमा पेन फिल गरिरहेको थिएँ कि हेरिरहेको थिएँ केही न केही त्यस्तो पीडा दुःखहरू जुन छ होइन लुकाइराख्नु भएको छ त्यही कुराहरू म सोध्न खोजिरहेको थिएँ कि के छ त्यस्तो कुरा भनेर म सोध्न खोजिरहेको थिएँ जुन आज तपाईँले सबै कुरा भन्नुभयो सबै कुरा त होइन केही पार्ट मात्रै भन्नुभयो होइन तर त्यस्तो अझै धेरै कुराहरू होला तपाईँको भित्र जुन कुरा सायद अहिले कम्फोर्ट हुनुहुन्न होला सायद सेयर गर्न होइन यदि मिल्छ भने केही कुराहरू अझै सेयर गर्नुहोस् कुन कुराले तपाईँले धेरै नै ट्रिगर गर्छ धेरै नै मतलब लाइक भन्नुभयो नि एन्जाइटी फिल हुन्छ के कुराले
घटनालाई यो डिभोर्स बाहेक कुनै अर्को केही घटेको हाम्रो डाक्टर साहबको ठाउँमा भएको भए चाहिँ ल हुन्छ नि त हजुरलाई एकदम पीडा परिरहेछ तर म चाहिँ एउटा सिङ्गल केटी नै खोज्न आएको है म चाहिँ सरी हाम्रो चाहिँ अब अरू केही हुन सक्दैन भनिदिन्थ्यो होला क्या सिधै तर डाक्टर साहबको मन कति राम्रो त्यहाँ हेर्नु न यहाँ त्यत्रो हुँदा नि तपाईँको अरू के पीडाहरू छ भन्नु न त म सुन्न चाहन्छु भनेर सुन्न सक्नु बाल क्षमता भएको मान्छे यार तपाईँहरू आफै भन्नुहोस् त डक्टरको ठाउँमा चाहिँ तपाईँहरू केटाहरू को कोले हेरिरहनु भएको छ नि डक्टरको ठाउँमा अहिले तपाईँहरू भए भए के गर्नुहुन्थ्यो होला यो कुराहरू सुनिसकेपछि प्लिज कमेन्ट गर्नु ल म त्यो हेर्न चाहन्छु क्या मान्छेको दिमाग कस्तो हुँदो रहेछ सबैको दिमाग मेरो जस्तो हुँदैन नि त कसको दिमाग कसको रहेछ जानौँ न म भए भए चाहिँ सरी मलाई चाहिँ सिङ्गलै केटी चाहिएको हो भनेर चाहिँ इग्नोर गरेर अनि ल मतलब राम्रैसँगले नराम्रो नभनिकन जाउँ भनेर खाजासाजा खाएर निक्लिन्थ्यो होला तर डक्टरले हेर्नु न यार अझै पनि सुन्न चाहन्छु तपाईँको दुःख पीडा भनेपछि तपाईँ चाहिँ डक्टरको ठाउँमा भए भए चाहिँ के गर्नुहुन्थ्यो त प्लिज कमेन्ट डाउन बिलो मैले चाहिँ मलाई चाहिँ त्योभन्दा बाहेक चाहिँ कस्तो छ भने होइन मेरो पार्टनरले चाहिँ यस्तो हुन्छ नि ड्रङ्कहरू पनि नगरोस् मन पर्दैन किनकि म आफू पनि कहिले म आफू पनि गर्दिनँ होइन म हुन त अब मेरो पहिलाको पार्टनरले रक्सी खान्थ्यो होला सायद है अब के थाहा गेस गरे फ्यामिलीबाट नै हुन्छ नि त अब म तामाङ भएपछि त अब खान्छ भन्ने हुन्छ नि त तर म त्यस्तो खाँदा पनि खाँदिनँ मेरो मेरो लाइफ पार्टनरले पनि नखाओस् भन्ने चाहन्छु कि अबको लाइफ पार्टनर चाहिँ अब पास्टमा त अब होइन पास्टमा खाँदो रहेछ के भयो के भएन अब त्यो सम्झिन त खासै मलाई मन छैन म मुभ अन भएर नै यहाँ आइसकेको नि त मैले हरेक दुःख भोगेर नै म आएको हो नि त त्यही भएर यो कुराले मैले के फिल गरेँ भनेपछि होइन लाइक यो एक्स हस्बेन्ड जुन हुनुहुन्थ्यो होइन रक्सी खाएर आएर तपाईँलाई टर्चर गर्नुहुन्थ्यो है मैले पनि त्यस्तै सोचेको थिएँ लाइक आई फिल द्याट मलाई फिल भयो त्यस्तो तपाईँले पिट्ने गाली गर्ने टर्चर गर्ने त मलाई त्यस्तै फिल भयो यार ठ्याक्कै म फिल गरेँ अब त्यस्तो नहुन पनि सक्छ आई स्योर छैन होइन तर मेबी हुन पनि सक्छ जुन कुरा तपाईँ सेयर गर्न चाहिराख्नु भएको छैन बट इट्स ओके बट नाउ यु डोन्ट वान्ट द्याट मेरो अब आउने पार्टनरलाई ड्रिङ्क नगर्ने होस् भन्ने अब त्यो पास्टको कुराले पनि होइन इफेक्ट नपरोस् है इफेक्ट नपरोस् म जस्तो छु त्यस्तै एक्सेप्ट गरोस् है भोलि एउटा बच्चा र पाँच वर्षको डिभोर्स एक्सेप्ट गरेर होइन दिदीलाई चाहिँ एउटा बच्चा र पाँच वर्षको डिभोर्स एक्सेप्ट गर्न सक्ने खालको केटा चाहियो र जसले रक्सी पनि नखाओस् ठिक छ पाउनु पनि सक्नुहुन्छ होइन के त उस्तो छ भनेर भोलि त्यही कुराले मलाई घोज्ने पेज्ने त्यस्तो टाइप चाहिँ नगरोस् है किनकि म एकचोटि अलरेडी के भन्छ नि हारिसकेको मरिसकेको टाइपको मान्छे हो नि त होइन अझै पनि म उस्तै छु भने मलाई कसैले पनि मलाई फेरि पनि त्यही ठाउँमा नदबाओस् है मलाई चाहिँ त्यही छ किनकि म स्ट्रङ हुनु छ भने मैले मेरो पार्टनरले पनि मलाई सपोर्ट गर्यो भने त म झन् स्ट्रङ हुने हो नि त मैले मेरो हरेक त्यो दुःख भुलेर नै म अघि बढ्ने हो नि त त्यो त्यस्तो नराम्रो केही लागेको छ कि छैन तपाईँलाई नराम्रो भन्दा पनि लाइक कसरी एक्सप्रेस गर्ने कसरी एक्सप्लेन गर्ने म त स्पिचलेस भइसकेको छु होइन तपाईँको यो कुराहरू मतलब यो घटनाहरू सुनेर यस्तो होला भनेर तपाईँले एक्सपेक्ट गर्नुभएको थिएन होला है होइन तपाईँको भित्र केही न केही मतलब त्यस्तो पेन छ धेरै नै हर्ट हुनु भएको छ धेरै इभेन्ट्सहरू छ धेरै घटनाहरू छ भन्ने कुरा मलाई फिल भइरहेको थियो होइन तर यस्तो हुन्छ भन्ने कुरा मैले एक्सपेक्ट नै गरेको थिएन त्यस्तै हुँदो रहेछ अब जब आफूले माया गरेको मान्छेले आफूलाई केयर नगर्दा होइन आफ्नो जिम्मेवारी नबोक्दा अब अन्त्यमा अब के भन्छ नि छुट्टिनै पर्ने रहेछ है म चाहिँ त्यही भन्छु अब भाग्य र एउटा समय हो त्यो चाहिँ होइन मेरो समय पनि त्यतिखेर खराब थियो होला जब उहाँलाई मैले चुज गर्ने बेलामा त नभनौँ तर पनि उहाँसँग मेरो ब्रेकअप भयो नि त छुट्यो नि त त्यो बेलामा सायद समय पनि त्यस्तै थियो होला होइन समयले पनि साथ दिएन मेरो भाग्यले पनि दिएन है हामी दुईजना जोडिन खोज्दा खोज्दै पनि त टुट्यो नि त अनि हरेक कुरालाई चाहिँ म त्यही दोष दिन्छु कि अब उहाँलाई पनि भन्दिनँ म आफूलाई पनि भन्दिनँ क्या
सबै कुराको उति नै इक्वल छ के अनि मलाई चाहिँ त्यही भएर हैन हजुर चाहिँ अलिकति जेन्युइन लाग्यो हैन अनि सायद कुराहरु बुझ्नुहुन्छ होला है अलिकति म्याच्योर हुनुहुन्छ नि त हजुर अनि म पनि त्यस्तै अनि म पनि म्याच्योरै छु है म्याच्योर छु अनि बुझौ भनम मेरो कुराहरु भनेर चाहिँ अनि हजुरलाई बोलाए दुःख लाग्यो भने सरी है मेरो कुराहरुले ओके तपाईले यो कुरा भन्नुभयो मलाई क्यापेबल बुझेर भन्नुभयो होइन तपाईँ मेरो अगाडि पुरा कम्फर्टेबल भएर यस्तो कुरा गर्नुभयो त्यसको लागि म धेरै नै थ्याङ्कफुल छु है तपाईँको तपाईँलाई किनभने यस्तो कुरा भन्नु भनेको धेरै ठुलो कुरा हो तपाईँले ममाथि ट्रस्ट गरेर कुरा भन्नुभयो होइन कि उहाँ बुझ्नुहुन्छ मेरो कुरा मैले चाहिँ जति पनि हजुरलाई मेरो कुराहरू भनेँ होइन मैले राखेँ मेरो मनमा जे थियो मैले त्यो राखेँ अब मैले हजुर मलाई राम्रो लागेर नै मैले हजुरसँग कुरा राखेको हो नि त डेट बसेको फेरि पनि सेकेन्ड डेट अब हजुरलाई चाहिँ यो कुराहरूले कस्तो लाग्छ के इफेक्ट पर्छ कि पर्दैन होइन अब मलाई हजुरले एक्सेप्ट गर्नुहुन्छ कि हुन्न यदि गर्नुहुन्न भने पनि इट्स ओके है मबाट डक्टरको इच्छा हो उसले एक्सेप्ट गर्नुपर्छ भन्ने छैन नि त छ नि त मेरै कुराहरू त्यस्तै छ नि त अनि त्यही भएर हजुरको पनि धेरै प्रब्लमहरू हुन्छ होइन ठिकै छ तर हजुरले चाहिँ अब कस्तो रूपमा सोच्नु भयो त यो कुराहरू चाहिँ तपाईँसँग कुरा गरेर मलाई म नि धेरै कम्फोर्टेबल नै छु है पोजिटिभिटी छ तपाईँसँग कुरा गर्दाखेरि त्यही भएर म सेकेन्ड डेटको लागि पनि रेडी भएर आएको थाहा थिएन नि त डक्टर साहब बच्चा छ भनेर लाइक म अहिले म केही भन्न सक्दिनँ म चाहन्छु म टाइम तपाईँसँग टाइम स्पेन्ड गरौँ अहिले तपाईँको कुरा अझै बुझौँ होइन अब आफ्नो डिसिजन भनेको म कुनै एउटा हुन्छ नि स्पेसल डे होइन त्यो स्पेसल डेमा म आफ्नो डिसिजन भन्छु होइन अहिले अहिले त म आफूलाई यो तपाईँको कुरा सुनेर होइन आफूलाई कसरी मतलब कम्फोर्टेबल पारिरहेको छु त्यो मलाई थाहा छ है त्यही भएर अहिले नै त म के भन्न सक्दिनँ तपाईँ मसँग यहाँ अहिले सेकेन्ड डेटमा बसिराख्नु भएको छ होइन म तपाईँप्रति पोजिटिभ भएरै सेकेन्ड डेटमा बसिरहेको छु तर सेकेन्ड डेटमा त थाहा भयो नि त बच्चाको बारेमा लाइक सपोज होइन तपाईँ नेक्स्ट पार्टनरको लागि आउनु भएको छ सपोज तपाईँको नेक्स्ट पार्टनर नै पास्ट पार्टनरले तपाईँको बेबीलाई मलाई त्यो बेबी चाहिँदैन भनेपछि के तपाईँ आफ्नो बेबीलाई सेक्रिफाई गर्न सक्नुहुन्छ त म चाहिँ त्यस्तो चाहिँ गर्दिनँ है कुनै पनि बच्चा छोड्न सक्ने आमाले झन् बुढालाई आमा हो नि त के गर्ला हैन आमा भएर त त्यो बच्चालाई मैले एक्सेप्ट गरेको छु नि त हैन यदि मैले सेक्रिफाइस गर्ने हो भने त्यो बच्चालाई छोड्ने हो भने त मैले उसको बाबुलाई दिन्थे हैन दिन्थे तिम्रो जेसुकै गर जतासुकै लैजाऊ मलाई मतलब छैन भन्थे नि त तर मलाई उसको माया छ भोलि उसको भविष्य मैले हेर्ने हो हैन त्यही भएर चाहिँ म चाहिँ त्यस्तो भन्यो भने चाहिँ ठीक छ त्यो रिलेसन चाहिँ सायद म अगाडि बढाउँदिनँ होला त्यही त आफ्नो बच्चै छोड्न सक्ने आमाले पराई अर्काको केटालाई के माया गर्छ र गर्नै सक्दिनँ नि सो त्यो हिसाबमा एकदमै ठिक लाग्यो सोच होइन छोरा आफ्नो बच्चा सन्तान छोड्न सक्ने आमा पनि हुन्छ र जुन मान्छेले मलाई माया गर्छ नि त्यसले मेरो हरेक पार्टलाई पनि उसले बिर्सिनुपर्छ होइन मसँग जो चिज जुन चिज मसँग जोडेको छ नि त त्यो चिजलाई पनि उसले अप्नाउन सक्नुपर्छ है यदि त्यो चिजलाई अब उसले अपनाउँदै अपनाउँदैन भने त म पनि मलाई पनि नराम्रो गर्ला भन्ने नगर्ला भन्ने जे होस् बुढीसँग बच्चा फ्री खालको सिचुएसन छ क्या होइन अनि त्यो हिसाबमा त अब लिनै पऱ्यो नि त उसले अब आफ्नो बच्चालाई त छोड्नै मिलेन नि त्यो राम्रो हो तर जस नराम्रो भएर है मान्छेको यस्तो हुन्छ है डिभोर्स हुन्छ अनि त्यसपछि बच्चा हुन्छ अनि बच्चा भइसकेको मान्छेहरूको डिभोर्स हुन्छ भनेपछि जिन्दगी भनेको के रहेछ भन्नु न बिहे नै गर्नु अन्त्य हो त होइन नि त लभ गर्नु लभ गरेर बिहे गर्नु चाहिँ अन्त्य होइन क्या लभ गरेर बिहे गरेर दुईवटा बच्चा पाइसकेपछि पनि मान्छे यहाँ सँगै बस्न सकिरहेको छैनन् भने लभ गरेर बिहे गर्नु कसरी अन्त्य हुन्छ बिहे गरेपछि त झन् असली स्ट्रगल पो सुरु हुने रहेछ त अब सँगै बस्न सकिन्छ कि सकिँदैन राम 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 त्यही भएर बरु यो विदेशी कन्सेप्टै ठिक छ लिभिङ रिलेसनमा बस्ने क्या तिन चार वर्ष लिभिङ रिलेसनमा बसिसकेपछि त थाहा हुन्छ नि त यो मान्छेसँग बिहे गरेर बस्न सकिन्छ कि सकिँदैन भनेर अनि बल्ल गर्ने नत्र चाहिँ गाह्रै छ हेर्नु है यस्तो छ नत्र प्रब्लम यस्तो हुन्छ बच्चा भइसकेपछि छुट्यो भने टेन्सन हुन्छ एउटा दाग लाग्छ नि जे बहिनी यार अब जे बहिनी यो मिना दिदी राम्री छिन् हेर्नु न होइन यति राम्री मान्छेलाई पनि छोडेको छ त्यत्तिकै त छोडेन होला हेर्नुहोस् उता पनि केही शङ्का गरेरै छोड्यो होला यता पनि केही शङ्का गरेरै छोड्यो होला दुईजनाकै सङ्ख्यै सङ्ख्यामा हेर्नु लङ्का जले कि जलेन
neither sure sign anita, I know. A ectuity is the number of voices. If you feed money, this the number of nose, one of the hands again, I'd say. While Bonnie Dagnovati, or suppose Makune, partner Sanga Goy, one name, Afno Chorali, lunch or not sub dinner. That's what not sub dinner. Good partnerly, Miru Chorala, except Gorevane, Usanga Jansu, Nova, most single neighbors to one Nekura Gordiununtio. अब त्यो कुरा सुन्दाखेरि मलाई उहाँको कुरा पनि सही लाग्यो किनभने हरेक आमालाई आफ्नो छोराको धेरै नै माया हुन्छ धेरै नै माया लाग्छ र कतकता उहाँले भनेको कुरा पनि मलाई एकदम सही लाग्यो आफ्नो छोरालाई छोडेर अरु पार्टनरसँग ज्यादा उचित हुँदैन जस्तो मलाई लाग्यो सपोज मानम भोलि बे गर्नु भयो हजुरको पनि बेबी हुन्छ भनौ न अब त्यो दैवले के भन्छ नि दैवले नसुनोस हैन के गरी त्यस्तो भयो डिभोर्स भयो रे भने हजुरको बेबी पनि हुन्छ तपाईसँग हुन्छ तपाईले छोडेर तपाईको अब कुनै पार्टनरले सेकेन्ड पार्टनरले तपाईले त्यो बेबी छोड्नुस् म बे गर्छु भन्नु भन्नु भयो भने त तपाईले छोड्नु हुन्छ त छोड्नु हुन्न नि सकिदैन नि है हो सेम केस म पनि हो म त झन् एउटा आमा हो नि त हैन आमा भन्ने नाम नै काफी छ के So, what is my baby life? I am a baby. है ऊ भनेको त एउटा रगतको डल्लो त हो सो आफू भन्दा पनि धेरै माया गर्नुहुन्छ आफ्नो बेबीलाई त गरिहाल्छ नि है हरेक आमाले गर्छ होला आफ्नो बेबीलाई आफू भन्दा धेरै माया भनेपछि तपाई सिंगल नै बस्नुहुन्छ हजुर एक्ज्याक्टली म सिंगलै बस्छु अब यो आए नि त म यहाँ नि डेटमा सो सोमा डेट बस्न आए हैन यसको मतलब मलाई भोलि मैले पार्टनरै पाउनु पर्छ हैन त्यस्तो भन्ने छैन तर पाइन्छ कि भनेर आको ठीक छ मैले यदि मेरो लागि राम्रो genuine manche maile paincha bhanne matra ma be garchu bhanne bhaneko sojle ma aako ho ni ta bholi maile paudai paena kehi pani bhayena bhan ta ma single basna pani tayarai ho kinaki mero bhagyamai aba testai lekheko chha bhan ta ma basincha pani ta haina single lai basu usko life herchu haina uslai agadi badhausu bholi mero sahara ta u ho ni ta अब उहाँसँग कुरा गर्दै जादाखेरि कता कता मलाई उहाँ प्रति माया पनि लागिरा थियो लागिहाल्छ नि यार जल्लै नि माया लाग्छ मलाई नि माया लाग्यो त्यतिबेला अब के भन्ने कसरी भन्ने उहाँलाई कसरी मतलब सहानी सहानुभूति दिने जस्तो मलाई फिल भइरा थियो म एकदम टोटली स्पीचलेस भइसके म कोमामा जान लागिस डाक्टरलाई के भयो होला त्यो बेबीले हैन आफ्नो बाबा अहिले खोज्दैन खोज्छले किन नखोज्छ अवश्य त्यति बेला तपाईलाई उहाँको याद आउँदैन कि म एकचोटी उहाँसँग कुरा गरौँ एकचोटी फेरि हाम्रो के हुन सक्छ कि फ्युचरमा मलाई त्यस्तो लाग्दैन मलाई जब उसले उसको बाबाको उसको खोज्छ नि त त्यो बेला मलाई रुन मन लाग्छ के यति धेरै रुन मन लाग्छ हैन हुन त मैले कसैबाट खोजेको त हैन नि त हैन तर पनि उले एउटा आफ्नो बाबाको माया पाएन हैन उले उसको बाबाको नाम लिदाखेरि चाहिँ मलाई एकदम नरम लाग्छ के त्यही हो म चाहेर पनि हाम्रो सम्बन्ध चाहिँ मनबाट चाहिँ के सोच्छ भने चाहेर पनि अगाडि अब पनि फेरि त्यसरी अघि मैले लास्ट टाइम त दिन्छु त भने नि त त्यसरी आयो भने पनि मैले मेरो मनभित्रबाट चाहिँ सायद मैले एक्सेप्ट गर्न सक्दिनँ क्या उहाँलाई चाहिँ त्यतिसम्म मरिसकेँ क्या यो मनै एउटा ढुङ्गा जस्तो भइसक्यो क्या जब जति उहाँको लागि फिल थियो फिलिङ थियो जति उहाँको लागि माया थियो नि त त्यो एउटा ढुङ्गा जस्तै भइसक्यो क्या नचिन्ने मान्छे जस्तै भइसक्यो क्या जे छ होइन उहाँको राम्रो होस् त्यही मात्र भन्ने हो मैले त कस्तो उहाँको राम्रो होस् हाम्रो पनि राम्रो होस् मेरो र मेरो बेबीको पनि राम्रो होस् होइन अहिले अब चाहिँ म के सोध्छु भने मेरो दिमागमै के आउँछ भने मेरो बेबीको मात्रै फ्युचर देख्छु क्या म चाहिँ फ्युचर हेर्छु क्या जति पनि मैले मेहनत गरिरहेको छु होइन सबै उसकै लागि भने जस्तो लाग्छ क्या आफ्नो लागि भन्दा पनि मैले जति पनि उसको खुसीहरू खोसेँ नि त जति खुसीहरू उसको खोसेँ त्यति नै म खुसी दिन पाऊँ क्या त्योभन्दा डबल खुसी दिन पाऊँ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ सन्दीपजीले मलाई सोध्नु भएको थियो तपाईँ तपाईँको बेबी छोड्नुहुन्छ भनेर सोध्नुभयो मैले उहाँलाई एकै जफामा भनिदिएको थिएँ त्यतिखेर चाहिँ उहाँको एक्सप्रेसन त्यो फेसको एक्सप्रेसन कस्तो थियो भने एकदम साइलेन्ट टाइपको थियो क्या अनि मैले कसरी छोड्न सक्छु मेरो बच्चालाई जुन कुरा
मसँग कनेक्ट छ हैन उ भनेको त मेरो मन मुट्टुमा मस्तिष्कमा बसेको मान्छे हो नि त म उलाई कसरी छोड्न सक्छु यदि त्यस्तो हो भने अब कसै कोही मान्छे मेरो लाइफमा आउँछ भने उले मेरो हरेक दुःख हरेक चीजलाई उले अपनाउन सक्नु पर्छ के यदि उले सक्दैन भने त उले मलाई पनि माया 100% गरेको भन्ने त म बुझ्न सक्दिन म मेरो बच्चालाई उले मलाई छोड भनेर भन्नु भयो भने चाहिँ म सिङ्गलै बस्न तयार छु हैन म उहाँसँग म कसैसँग पनि एउटा अगाडि बढ्न चाहिँ म चाहन्न नयाँ केटाको लागि आफ्नो छोरा छोड्ने त कुरै आएन पनि अनि सपोज हैन अब तपाईको बेबी ठूलो हुन्छ एक दिन है ठूलो भइसकेपछि हैन मम्मी तपाई बाबासँगै जानु पर्छ भन्नु भयो भने के गर्नुहुन्छ त्यति बेला सायद मेरो बेबीले भन्दैन होला इन्केस भन्यो भने के जवाफ जहाँसम्म लाग्छ उसले भन्दैन होइन इनकेस भन्यो भने त्यो अब म उसलाई सम्झाउँथेँ त्यो इम्पोसिबल कुरा हो भनेर जुन कुरा छुट्टिनु जुन कुरा एक हुनु थियो भने त किन छुट्टिनु होइन त्यही त कोसिस त मैले पनि गरेको हो नि त मेरो तर्फबाट त त्यही हो त्यसरी सम्झाउँथेँ मैले चाहिँ अब कस्तो भने अब हजुरलाई डेटमा बसेर अब मैले मेरो कहानीहरू सुनाइरहेको छु नि त त्यही हो होइन मलाई चाहिँ नि त्यही अब हजुरलाई राम्रो लागेर मैले बोलाएँ नि त अब हामी दुईजना अगाडि बढ्यो भने पनि यस्तो कुराहरूले चाहिँ अब हजुरको फ्यामिलीलाई त धेरै इफेक्ट पर्छ होला होइन अब फ्यामिलीलाई इफेक्ट त पर्छ होइन तर त्यो फ्यामिलीलाई सम्झायो बुझायो भने होइन सपोज यदि म कम्फोर्टेबल भयो भने सुरुमा त डक्टर मान्नु पर्यो यदि फ्यामिलीलाई सम्झायो बुझायो भने दे विल एक्सेप्ट जस्तो मलाई लाग्छ हजुर किनभने यदि म तपाईँसँग खुसी भयो भने तपाईँले मलाई बुझ्नुभयो भनेर या म तपाईँलाई बुझेँ भने त्यो त अब फ्यामिलीले त त्यस्तो नाइ त भन्नुहुन्न बट इट डिपेन्ड्स कि म मलाई तपाईँ कति बुझ्नुभयो म तपाईँलाई कति बुझ्दैछु होइन कतिको कनेक्टेड छौँ होइन त्यसमा डिपेन्ड हुन्छ तपाईँलाई अब कनेक्टेडको कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई कस्तो भाइब्स आइरहेछ मबाट चाहिँ मलाई तपाईँसँग राम्रै पोजिटिभ भाइब्स आएरै म तपाईँसँग सेकेन्ड डेटको लागि रेडी भएको थिएँ होइन जति झुटो बोल्यो नि डक्टर साहबलाई तपाईँ नानीको आमाको भाइब्स आइरहेछ अहिले चाहिँ सत्य चाहिँ त्यही होला हेर्नु है सत्य तितो हुन्छ मैले नराम्रो भन्न खोजे होइन तर सत्य तितै नै हुन्छ अब अभियसली उसले सिङ्गल केटी सोचेर आएको थियो अब नानीको आमा भन्दाखेरि त्यही नानीको आमा भाइब्स आइरहेछ त्यही भएर मुखै बिग्रिसक्यो अघि ऊ कति खुसी चमक लिएर आएको थियो चमकै गइसक्यो डक्टर साहबको मुखको स्किनको कलरहरू सुन्दाखेरि लाइक एउटा जुन बाटो सिधा गइरहेको थियो नि अब त्यो बाटो गएर अलिकति टर्निङ पोइन्ट लियो नि त होइन अनि त्यो कुराले गर्दाखेरि म अब अलिकति मलाई के भन्छ आफूलाई कम्फोर्टेबल कसरी गराउने कसरी आफ्नो मेन्टल हुन्छ नि प्रिपेरेसन गर्ने त्यस्तो कुराहरू दिमागमा आइरहेछ किनभने डक्टरलाई टाइम चाहिन्छ क्या एक्सन प्रोसेस गर्नलाई यो सब चीज दिमागमै नआएको कुरा अचानक भयो नि त हाम्रो बिचमा होइन अनि त्यो कारणले गर्दा पनि म अलिकति स्पिचलेस भइरहेछु अहिले ठिक छ अब यो कुरा भनेको त ठुलो कुरा हो होइन एकदमै ठुलो हो नि त अब हाम्रो समाजले पनि खासै नस्वीकार्ने कुरा हो क्या है तपाईँले अब त्यस्तो भन्नुभयो त्यो पनि ठिक हो होइन तपाईँले अब एकैचोटि मलाई अब डिसिजन दिन गाह्रो हुन्छ नि त यस्तो कुराहरूमा अब म एउटा सिङ्गल भएको भए अलिकति सजिलो हुन्थ्यो होइन अलिकति होइन धेरै सजिलो हुन्थ्यो सिङ्गल टाइपकै छ अब डिसिजन दिन अलिक ढिलै हुन्छ ठिक छ तपाईँलाई त्यही पनि मैले त्यस्तो सोचेको छैन है तपाईँलाई यदि मसँग राम्रो भयो भने ठिक छ अगाडि बढ्ने बढौँला होइन यदि अब हजुरलाई मन परेन भएन मन परेन भन्दा पनि अब त्यस्तो कुराहरूले अलिकति आफूलाई पनि इफेक्ट पर्छ नि त त्यो कुरामा त्यस्तो केही इफेक्ट पऱ्यो भने पनि ठिक छ म त खुसी नै छु होइन ह्याप्पी नै छु जुन कुरा मैले भन्नुपर्ने थियो हजुरलाई मैले भनिदिएँ है तर तपाईँ धेरै स्ट्रङ लेखेको हुनुहुन्छ थाहा छ तपाईँको भित्र जति म्याच्युरिटी छ होइन म त फर्स्ट डेटमा बस्दाखेरि कता कता इम्याच्युर पनि हुनुहुन्छ जस्तो मलाई फिल हुन्थ्यो होइन तर अब कुराहरू सुनेर लाइक तपाईँ एकदम म्याच्युर भइसक्नु भएको छ जुन कुराहरू जुन प्रब्लमहरू तपाईँले फेस गर्नुभएको छ त्यो कुराहरूले तपाईँले एकदम म्याच्युर बनाइसकेको छ जस्तो मलाई फिल भइरहेछ अब सायद भनौँ न जोसँग जो पार्टनर भयो नि तपाईँको ही विल बी लकी
किनभने म्याच्योर पार्टनर पाउनु भनेको धेरै नै ठुलो कुरा हो अहिलेको समयमा. जो पार्टनर पाउनु भयो यु विल बी लक्की भन्नुको मतलब मलाई त पाउनुहुन्न भन्न खोजिसकेका छन् डक्टरले यहाँबाट. त्यही मैले चाहिँ त्यही बुझेँ है. तपाईँहरूले के बुझ्नुभयो? जो पार्टनर पाउनुहुन्छ त्यो लक्की हुन्छ. त्यो केटीहरूले पनि भन्छ नि इग्नोर गर्नुभन्दा अगाडि तिमीले मभन्दा बेटर पाउँछौ म त के हो र तिम्रो लागि भनेर केटीहरू पन्छिन्छन् नि. डक्टर साहबले नि तपाईँले एकदम राम्रो पार्टनर पाउनुहुन्छ भनेर पन्छिन खोजे जस्तो लाग्दैछ है मलाई चाहिँ. त्यो कुरा म अलि फिल गरिरहेको छु. मलाई चाहिँ कस्तो लाग्छ भने सेम टाइम अब मेरो यो केस भयो नि त कसैको पनि त्यस्तो केस नहोस् जस्तो लाग्छ क्या. अब जति मैले भोगेँ नि त होइन जति मेरो आँखाबाट आँसुहरू झऱ्यो त्यस्तो प्रब्लम त्यस्तो यस्तो यस्तो केसहरू चाहिँ कसैलाई पनि नहोस् भन्छु कि. तर पनि अहिले कति धेरै बढिरहेको छ नि त सबैको रिलेसनहरू त्यस्तै भइरहेछ नि त. त्यो देख्दाखेरि चाहिँ किन अब यस्तो भइरह होला होइन सबै अब मै जस्तै भएर हो कि जस्तो नि लाग्छ कि. मै जस्तो अभागी चाहिँ नहोस् है राम्रै राम्रै होस् सबैको भन्ने लाग्छ क्या मलाई चाहिँ. अनि त्यही भएर म कसैलाई पनि अब त्यस्तो फोर्स त्यस्तो जबरजस्ती म केही पनि गर्दिनँ होइन. यदि मलाई बुझेर कोही मेरो लाइफमा आउनुहुन्छ भने ठिक छ म पनि त्यही तरिकाले जान्छु है. हजुरले मलाई बुझ्नु पऱ्यो. यदि अब हजुरलाई धेरै मेरो पास्टले इफेक्ट पर्छ भने पनि इट्स ओके. अब मैले भन्नु त केही छैन. अब सबै कुरा मेरो गल्ती छ होइन. तपाईँको गल्ती होइन नि. यसमा तपाईँकै गल्ती छ भन्ने कुरा पनि भन्न मिल्दैन नि. तपाईँले सहनुपर्ने कुराहरू त धेरै सहनुभयो. कोही पनि छोरी मान्छे होइन यस्तो कुरा चाहँदैन के. त्यही पनि तपाईँ आफ्नो गल्ती एक्सेप्ट गरिराख्नु भएको छ भनेपछि त्यो धेरै ठुलो कुरा हो. तर यसमा तपाईँको गल्ती छैन भन्ने जस्तो मलाई लाग्छ. या त गल्ती दुवै साइडबाट हुन्छ अथवा एक साइडबाट त्यो पनि अब भनौँ न. तर मलाई जहाँसम्म लाग्छ तपाईँको तर्फबाट गल्ती त नहोला जस्तो मलाई फिल हुन्छ. अब हुन त म एउटा सिङ्गल मान्छे होइन अहिलेसम्म मेरो पनि एक्सपेक्टेसन त्यस्तै छ कि मेरो लाइफमा पनि जो आओस् होइन सिङ्गल नै होस् मलाई बुझ्ने होस् होइन. सिङ्गल त्यस्तो मेरो थट्सहरू थिङ्किङ छ मेरो या मेरो फ्यामिलीको होइन सब सबैको थिङ्किङ त्यस्तै छ नि त. किनभने सिङ्गल भइसकेपछि त सबको सोच हुन्छ फ्यामिली मेम्बरको या मेरो कि मेरो लाइफमा पनि जो सिङ्गल होला होइन उनै आओस् भन्ने कुरा हुन्छ नि त. बट मलाई के फिल हुन्छ होइन लाइक यो सिङ्गल या जुन सेपरेटेड होइन यस्तो कुराहरूले म मतलब म्याटर नगर्नुपर्ने. किनभने सपोज सिङ्गल मान्छे नै आयो भने होइन लाइफमा अनि सिङ्गल मान्छे आएर टर्चर दिने टेन्सन दिने कुरै नबुझ्ने होइन त्यस्तो खाले आयो भने पछितिर त गएर सेमै स्टोरी हुन्छ नि त होइन. त्योभन्दा राम्रो यदि एक्सपिरियन्स मान्छे छ होइन म्याच्योर मान्छे छ होइन बुझेको मान्छे छ भने त्यसलाई पनि एक्सेप्ट गरेर मान्छे खुसी भएर एकदम रिलेसनसिप टिक्न सक्छ हो जान्ने बुझ्ने मान्छेले त्यो नि हो. कति कुरा बुझाउन सक्छ नि त जुन सिङ्गल केटीले कहिले नि बुझ्न सक्दिनँ. त्यो त्योभन्दा धेरै कुरा बुझाइ हुन्छ क्या एउटा म्यारिड केटीले चाहिँ. किनकि उसलाई थाहा हुन्छ जिन्दगी के हो लाइफ के हो रिलेसन कसरी टिकाउनुपर्छ हरेक चिज थाहा हुन्छ. सिङ्गलहरूमा घमण्ड हुन्छ इगो हुन्छ तिनीहरूलाई त्यो कन्ट्रोल गर्नै गाह्रो हुन्छ. त्यो हिसाबले ठिक भने हो डक्टर साहबले पनि. बाँकी त अब फ्यामिलीको या जो पनि सिङ्गल मान्छे हुन्छ उसको एक्सपेक्टेसन त मेरो लाइफमा सिङ्गल मान्छे नै आओस् भन्ने चाहन्छ नि. तर अब कहिलेकाहीँ मायाले पनि जित्छ क्या मान्छेलाई होइन. अनि माया भइसकेपछि त फेरि के थियो के छ कस्तो छ भन्ने कुरा म्याटरै गर्दैन नि है. हजुर त्यस्तो लाग्छ मलाई. हो मायाले नै संसार थाम्ने रहेछ. मायाले नै संसार नथाम्ने रहेछ क्या होइन. अब मलाई पनि अब मलाई चाहिँ कस्तो लाग्छ नि तपाईँले भन्नुभयो ठिक छ होइन हजुर सिङ्गल हुनुहुन्छ सिङ्गलै एक्सपेक्ट गर्नुहुन्छ नि त ठिक छ. अब मैले चाहिँ कस्तो सोचेको छु भने मैले पनि हरेक कुरा भोगेर म पनि एउटा सिङ्गलबाट नै डबल ट्रिपल भएको हो नि त होइन. मैले पनि त्यो हजुर त्यस्तै मैले अनि मैले चाहिँ अब मेरो लाइफमा आएपछि चाहिँ मेरो पार्टनर आएपछि चाहिँ होइन मैले उहाँलाई बुझ्न सक्छु म मैले बुझाउन सक्छु होइन. किनकि म म्याच्योर पनि भइसकेँ. मैले हरेक कुराहरू मेरो लाइफमा ठक्कर खाएर पनि म यहाँसम्म आइसकेँ भने चाहिँ अबको लाइफ चाहिँ अलिकति राम्रो टाइपले राम्रो राम्रोसँग एउटा जिन्दगी चाहिँ राम्रोसँग मेरो राम्रो एउटा फ्यामिली सानो फ्यामिली भएर चाहिँ बिताउन सक्छु जस्तो लाग्छ क्या मलाई चाहिँ. उहाँलाई चाहिँ अब मेरो लाइफ पार्टनरलाई चाहिँ म कहिले पनि दुःखी बनाउँदिनँ होइन. मसँग भएर जुन कुरा मैले मैले पास्टमा पास्टमा
गल्तीहरु भयो हैन यो यो अबको मेरो फ्युचरमा चाहिँ कहिले पनि म त्यस्तो गल्ती दोहोराउदिन भन्छु के अब थाहा छैन हैन अब मेरो भाग्यमा अब यस्तै छ भने चाहिँ के कुरा गर्नु हैन तर म मैले जति दिनु पर्ने छ नि त्यसमा चाहिँ म 100 मा 200% दिन्छु के सो मलाई लिएर तपाई कतिको पोजिटिभ हुनुहुन्छ डाक्टरलाई लिएर त अफकोर्स पोजिटिभ त्यही भएर त सेकेन्ड डेटमा आएर मैले अरूसँग पनि डेट बसेँ होइन सबै सत्य किन खोलिरहेको सेकेन्ड डेटमा बोलाएर अफकोर्स इन्ट्रेस्टेड भएर हो नि डाक्टर साहब यसमा त टेन्सन लिनै पर्दैन अब उहाँहरूलाई पनि नराम्रो त म भन्दिनँ उहाँहरूको ठाउँमा उहाँहरू राम्रो हुनुहुन्छ तर पनि हजुर चाहिँ अलिकति बुझ्ने टाइपको लागेर नै मैले सेयर गर्न खोजेको हो तर कुनै पनि रिलेसनसिप चाहिँ कस्तो हुन्छ भने एउटा फोर्स गरेर होइन जबरजस्ती गरेर चाहिँ हुँदैन है अब तपाईँको मन मिल्नु पऱ्यो मेरो मन मिल्नु पऱ्यो त्यसपछि मात्र हामी दुईजना अघि बढ्ने हो नि त अनि त्यही भएर म चाहिँ कस्तो चाहन्छु भने हजुर पनि एकदम मसँग कनेक्ट हुनुभयो भने एकदम फ्रिली हुनुहोस् होइन म पनि हजुरसँग भयो भने एकदम फ्रिली नै हुन्छु कि त्यही भएर एकदम सोचेर विचार पुऱ्याएर मात्र अगाडि बढ्नु मन छ मलाई चाहिँ सो मेरो लागि के गर्न सक्नुहुन्छ त के गर्न सक्नुहुन्छ हजुरको लागि अब कस्तो जे पनि गर्न सक्छ कहाँ यार धरती फाड्दिनु पऱ्यो आकाश तिर्दिनु पऱ्यो नि यार मिनाजी हजुर त डिभोर्स भएको बच्चा भएको केटी उहाँ त सिङ्गल डक्टर त्यसमाथि हजुरले त अब धरती नै फाड्दिन्छु म तिम्रो लागि आकाशै चिरिदिन्छु तपाईँ र म मङ्गल ग्रहमा गएर घर बनाएर बस्न पनि म सक्न सक्छु जस्तो लाग्छ तपाईँ पाएँ भने त्यो लेभलको एनर्जी चाहियो नि दिदी त्यो लेभलको एनर्जी चाहियो नि सिङ्गल केटा पाउँदै हुनुहुन्छ तपाईँ मिङ्गल भएर पनि पहिला त्यो चाहियो नि त कन्फिडेन्स खोइ यार दिदी होइन राम्रै कुरा हरेक कुरा गर्न सक्छु माया दिन सक्छु केयर गर्न सक्छु होइन आफूले केयर माया भन्ने चिज नपाए पनि म चाहिँ अरूलाई दिन सक्छु म एउटा फ्यामिली पनि मैले राम्रोसँग हेर्न सक्छु होइन मेरो नामको ट्याटु हाल्न सक्नुहुन्छ ट्याटु त म त मेरो मेरो आफ्नो भएपछि त म ट्याटु त अभियसली हानिन्छ मेरो मनभित्र होइन डक्टरलाई चाहिँ उसको नामको ट्याटु चाहिँ कोही आफ्नो बुढीले हानोस् भन्ने रहेछ कि अस्तिको पालि यो केटीले चाहिँ ट्याटुको बारेमा सोधेको थिएँ मेरो ट्याटु खोइ के हो यो ट्याटुको विषयमा मैले बिर्सेँ यार के हो भन्नु त मैले बिर्सेँ यो केटीले चाहिँ अस्ति ट्याटुको बारेमा कुरा गरेको थियो कि यो केटाले नै गरेको थियो बिर्सिहालेँ मनभित्र त अब त्यो छाप त बसि नै हाल्छ ट्याटु त अब बाहिर हो मसँग अहिले डेटमा बसिराख्नु भएको छ होइन डक्टरको ट्याटु हानिदिने रे वाउ कस्तो फिल गरिराख्नु भएको छ आफ्नो कुराहरू सेयर गरेर कस्तो फिल गरिराख्नु भएको छ मलाई चाहिँ एकदम मेरो मन अलिकति भारी भारी नै थियो अब हल्का भयो होला फुक्का भएको जस्तो भयो क्या अहिले चाहिँ किनकि कति कुराहरू मैले गुम्साएर राखेको थिएँ नि त अब सधैँभरि फ्यामिलीहरूसँगै हुन्छ भन्ने हुँदैन होइन कहिले त आफू एक्लै भइन्छ अनि आफ्नो आफू रुने बेला आफ्नो दुःखको बेला पनि कोही हुँदैन क्या त्यो बेला त आफूले आफूलाई नै सम्हाल्ने हो नि त अनि त्यस्तै हो कति कुराहरू मेरो मनमा थियो अनि आज हल्का भयो होइन भेटेर मन मन मेरो दिमागहरू पनि एकदम कस्तो खुसी भइरहेछ अहिले हजुर मनमा अलिअलि अलिअलि दुःख पनि लागिरहेछ होइन सेम टाइम म खुसी पनि भइरहेको छु हल्का भइरहेछ मेरो मन त्यही हो हजुरलाई चाहिँ मैले जहाँसम्म लाग्छ हजुरले मलाई बुझ्नुहुन्छ है अब मैले जति पनि भने होइन अब हजुरले सुन्नुभयो ठिक छ म अब यो सोमा हुनुहुन्जेलसम्म अब मैले डेट गर्नुपर्छ कतिजनासँग डेट बस्नुपर्छ कतिजनासँग अब मन मिल्छ कतिजनासँग झगडा पर्छ होइन सबैसँग अब मन मिल्छ भन्ने त हुँदैन नि त ठिक छ यहाँबाट मन मिलेर मैले होइन हजुरलाई पाएँ भने ठिक छ यदि अब पाएन भने पनि म मैले चाहिँ के सोचेको छु भने म कतै जान्छु म विदेशतिर जाने पनि मैले सोचिरहेको छु होइन फ्युचर त बनाउनु पऱ्यो यहाँ पनि मैले गरिरहेको छु सानोतिनो केही गरिरहेको छु तर पनि अब आफ्नो बेबी छ बेबीको लागि पनि एउटा फ्युचर राम्रो बनाउनु पऱ्यो होइन त्यही सोचिरहेको छु फ्युचर चाहिँ राम्रो होस् भनेर अब एब्रोडतिर नै जाउँ कि भन्ने नि सोचिरहेको छु अब यदि त्यस्तो पार्टनरै पाएन अनि म आफू सिङ्गलै भएर निस्कियो भने पनि ठिक छ म चाहिँ ह्याप्पी भएर निस्किन्छु है अब सोच्छु कि मेरो अब जब भाग्यमै नभएको चिजलाई अब जबरजस्ती गर्ने कुरा छैन नि त जुन कुरा भाग्यमा छैन जुन कुरा भाग्यमा हुन्छ त्यही कुरा त पाउने हो होइन अब जुन कुरा भाग्यमा छैन त्यो कुरा नपाउने रहेछ म चाहिँ त्यसबाट कुनै पनि रिलेसनसिपमा बस्दिनँ कसैलाई पनि हेर्दिनँ है आफू एक्लै आफ्नो जिन्दगी हेर्छु आफ्नो बेबी हेर्छु
डन्ट वरी सब ठिक हुन्छ पोजिटिभ नै हुन्छ टेन्सन नलिनुहोस् है केही न केही भगवान्ले सोचेकै हुनुहुन्छ होला होइन त्यही भएर पोजिटिभ भएरै बस्नुहोस् है यसरी आफूलाई मतलब विक नबनाउनुहोस् भगवान्ले केही न केही सोच्नु नै भयो होला रिलेसनको लागि होइन अनि एब्रोड जाने प्लानिङ मतलब कुन कन्ट्री जाने प्लान छ तपाईँको त्यो त अब अहिले नै थाहा छैन ठिक छ ओके तर जाने चाहिँ मेरो एउटा फ्युचरको लागि बाहिर जाने प्लान छ अब बच्चा पाल्नु पर्यो नि त सिंगल मदर भएपछि हैन कमाउनु पर्यो बच्चालाई त अब त्यो भगवानको कुरा गर्नु पर्छ चाहिँ स्कुल स्कुल पढाउनु पर्यो अलिकतिमा चाहिँ के भन्छ त लक्की मान्छेहरूबाट बाहिर नै निस्किए जस्तो लाग्छ क्या किनकि अलिकति मलाई चाहिँ फ्याँकेरै दिएको जस्तो लाग्छ क्या कहिलेकाहीँ चाहिँ अब किनकि हरेक स्टेपमा दुःखहरू पीडाहरू हुन्छ नि त त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ किन यो मतलब भगवान्कै कुरा आउँदाखेरि चाहिँ त्यस्तो लाग्छ क्या मलाई चाहिँ किन चाहिँ मलाई जन्मायो होइन किन चाहिँ यस्तोमा यो धरतीमा ल्यायो अब यतिको ल्याउँदा ल्याउँदै पनि मलाई चाहिँ किन मै माथि मात्र यतिको चोटहरू परिरहेछ होइन त्यस्तो फिल गर्छ अनि भगवान्सँग नि कहिलेकाहीँ त रिस उठ्छ क्या साँच्चीकै भन्नुपर्दा रिस उठ्छ त्यस्तो नसोच्नुहोस् है जे हुन्छ राम्रोको लागि हुन्छ भगवान्ले केही न केही सोच्नु नै भयो होला है तपाईँको पास्टमा जे जति दुःख पीडाहरू भयो होइन फ्युचरमा खुसी नै खुसी हुन्छ होला त्यस्तो पोजिटिभ कुरा नै सोच्नुहोस् तपाईँ यसरी नेगेटिभ नसोच्नुहोस् जहाँसम्म मलाई लाग्छ म भगवान्प्रति धेरै नै विश्वास गर्ने मान्छे हो म हनुमानजीको भक्त पनि हो सो मलाई लाग्छ कि भगवान्ले जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ तपाईँको फ्युचरमा पनि पछितिर राम्रै हुन्छ जस्तो मलाई लाग्छ मलाई त्यस्तो भाइब्स आइरहेछ त्यस्तो पोजिटिभिटी मलाई फिल भइरहेछ किनभने तपाईँ यतिको म्याच्योर भइसक्नु भएको छ होइन आफूले आफैलाई सम्हाल्ने भइसक्नु भएको छ र खानेकुरै खाएन आज एक घन्टा गफ गरिसकेँ चिया खाउँ न है अहिले त रातिको 11 बजिसकेको छ कि अहिले त्यो किचनको सब क्लोथ छ 12 बजीसम्म ड्रिङ्क सर्भ दिनुहुन्छ कि चियाहरू चिया नै खाऊँ न त ठिक छ होइन अब जिन्दगी कुरा गर्नु पऱ्यो भने एकदम मलाई चाहिँ विरक्त लागेर आउँछ क्या अब मैले सोच्थेँ नि त म त पहिला मैले के सोच्थेँ थाहा छ म त एकदम लक्की छु होइन म त धेरै लक्की छु जस्तो लाग्थ्यो क्या मलाई चाहिँ जब मेरो बे भएको थिएन म मेरो बाउ आमाको कोखमा थिएँ नि त त्यो बेलामा चाहिँ म त लास्टै लक्की जस्तो लाग्थ्यो क्या आफूलाई अब जुन कुरा म बे भएर गयो होइन त्यसपछि चाहिँ मैले हरेक कुराहरू भोग्दै गएँ नि त स्टेप बाई स्टेप गएँ नि त त्यसपछि चाहिँ लाग्यो कि यो संसारमा मभन्दा अभागी कोही नै छैन जस्तो लाग्न थाल्यो क्या मलाई चाहिँ सबको लाइफमा केही न केही प्रब्लम्स भइरहेको छ अनि त्यस्तो नेगेटिभ नसोच्नु न अहिले बी पोजिटिभ के भगवान् तर कति लामो डेट गयो क्या यिनीहरूको यार अब यो डक्टरले चटक्कै जान नसके मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ है नत्र होइन यत्रो लामो डेट त नजानुपर्ने अब अघि नै सिद्धिनुपर्ने डेट हो ल हेर्नु न अझै पनि यिनीहरू लगभग एक घन्टै बोलेको छन् कि ठिक छ हेरिदिउँ न अब तपाईँहरूको तपाईँहरू कतिलाई मन परिरहनु सक्छ एकदम ठिक हुन्छ टेन्सन नलिनुहोस् अनि चिया आयो कच्चाडा आयो चिया थ्याङ्क यू तपाईँ त्यस्तो ड्रिङ्क्स हुन्छ ड्रिङ्क्सहरू त केही गर्नुहुन्न म ड्रिङ्क्स गर्दिनँ डक्टर हो यहाँ ड्रिङ्क्स गर्नु हुँदैन पनि तर गर्दा नि गर्दैन न आज त डक्टर साहबले किनकि उहाँको अघि नै मलाई ड्रिङ्क गर्ने पार्टनर चाहिँ नहोस् भनेको छ उसले अनि दुःख पाएको स्टोरी सुनाएको छ अनि आँखै अगाडि कसरी ड्रिङ्क खाइदिनु त्यो त हेप्यास्त हुन्छ होइन म भए त लगाइदिन्थेँ म्यास चल अब के सोचेर आएको के भयो भनेर टेन्सन हुन्थ्यो अनि लगाइदिन्थ्यो दुई प्याक ड्रिङ्क्स खान्छ त्यस्तो खास गर्दिनँ मलाई एक दुईचोटि ओकेजनली होइन वाइन चाहिँ म खाएको थिएँ है तर त्यस्तो इन्ट्रेस्टिङली मैले खाएको थिएन साथीहरूसँग बस्दाखेरि मात्रै हो मात्र यसो ड्रिङ्क्स गर्ने मेरो इन्ट्रेस्टै जाँदैन त्यो सबतिर ठिक छ हजुर सुरुदेखि नै त्यस्तै छ मेरो साथीहरूले गर्छन् होइन तर मेरो इन्ट्रेस्ट जाँदैन
तपाईलाई कतिको मन पर्छ ड्रिङ्क्स? म त गर्दै गर्दिन, म चाहिँ गर्दै गर्दिन। अब गर्ने मान्छे नि मन पर्दैन भन्न चाहिँ मिल्दैन हैन, तर मलाई चाहिँ मेरोबाट हेर्दा चाहिँ मलाई मन पर्दैन, किनकि त्यही कुराहरुले मलाई धेरै इफेक्ट गरेर होला, खासै मनै पर्दैन मलाई चाहिँ। म आफू पनि खादिन। तर तपाईको कास्टतिर त खान्छ नि त है? हाम्रो कास्टमा त हजुर, हाम्रो कास्टमा खान्छ, हाम्रो मीना लामा हो गरे लामाहरुले। तर मलाई चाहिँ खासै मन पर्दैन। सगुन भन्नाले, सगुन भन्नाले हाम्रो अब कसैलाई माग्ने ताउति भयो भने पनि हाम्रो रक्सी दिने हुन्छ हुन्छ हुन्छ। जातले पाको भन्छ नि, पर्यो भने खाने पर्छ, अब पर्दैन, त्यस्तो हुँदैन, आफ्नो इच्छा हो। सगुन भने सगुन भने एउटा राखिन्छ, उहाँको घरमा लगिन्छ, त्यस्तै हो क्या। ओके ओके, आफ्नो आफ्नो इच्छा हुन्छ, खासै त्यस्तो फोर्सै कुनैमा पनि हुँदैन। खानु हुन्छ चाहिँ खान नि लजाइरह यार, यत्रो ठुल्ठुलो मान्छे भएर। तपाईँलाई मेरो कुराहरूले होइन धेरै मनमा त लागेको छैन नि? मनमा त धेरै नै लागेको छ, धेरै लागेर कोमामै पुग्न लाग्ने डक्टर साहब बिचरा भन्न पनि नसक्या हो त। हजुर, म पनि त्यही भन्न चाहन्छु। हजुर होइन, म त फेस टु फेस नै भनिदिने होइन, मेरो त्यस्तै क्यारेक्टर नेचर छ है। किनभने अब हुन्छ नि लाइक मलाई नराम्रो फिल भएको छ भनेपछि मलाई नराम्रो फिल भएको छ म भन्छु होइन। मैले भने म स्पिचलेस भइसकेँ त्यो कुरा सुनेर होइन, अब त्यो अब हेर्दै जाऊँ पछि के हुन्छ भनेर। अब भनौँ न, यदि अब हामी दुईजना नै अब अगाडि भयो भने चाहिँ त्यो बेलामा चाहिँ अब मान्छेले पनि हुन्छ नि त, अब ठिक छ तपाईँ र म मेरो अब मजाले लभ पऱ्यो होइन, हामीलाई अगाडि बढ्यो होइन, अब त्यतिखेर मान्छेले धेरै कुराहरू गर्छ क्या। अब तपाईँ मान्छे होइन, तपाईँको अब त्यस्तै अब तपाईँको पनि होला नि त अरू साथीहरू, डाक्टर साथीहरू होइन, अब तपाईँले किन यस्तो मान्छे छानेको यताउति भन्ने कुराहरू भन्छन्, त्यो त स्योर ग्यारेन्टी भन्छन् त्यो त मान्छेले। मेरो लाइफमा के छ भनेपछि अहिलेसम्म होइन, अहिलेसम्म हेर्दाखेरि मलाई जुन कुरा मनपर्छ होइन, त्यो कुरासँग मात्रै मलाई मतलब हुन्छ कि। हजुर, अरू मान्छेले के भन्दैछ या अरूले के सोच्छ भन्ने कुरा मलाई त्यो म्याटर गर्दैन, म्याटर गर्दैन। मलाई मन पर्यो या मलाई जे कुरा मन लागिरहेको छ भनेपछि म गर्छु, ठिक छ। त्यस्तो मेरो बच्चैदेखिको नेचर हो। ओके, फ्यामिलीलाई त अब प्रायोरिटी दिनै पर्छ होइन, फ्यामिलीको कुरा त सुन्नुपर्छ है, अनि फ्यामिली पनि चाहिन्छ नि त। अब भोलि अब हामी दुईजना मात्र भएर त हामी त अगाडि इष्टमित्र सबै छोडेर बुढाबुढी मात्रै बसेर के गर्नु, फ्यामिली पनि त चाहिन्छ नि। अनि अब फ्यामिलीबाट चाहिँ कस्तो भयो भने अब हामी दुईजनाको अब सबै कुरा मिल्यो होइन, फ्यामिलीबाट चाहिँ हुँदै हुँदैन यताउति भन्नु थाल्नु भयो भने चाहिँ तपाईँले कसरी कन्भिन्स गराउनुहुन्छ त्यस्तो कुराहरू चाहिँ? अब त्यस्तो कुरा त कन्भिन्स भन्दा पनि लाइक म खुसी यदि हुन्छु भने मेरो फ्यामिलीलाई त्यसले इफेक्ट पार्दैन। हजुर, मेरो फ्यामिली त्यतिको अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, किनभने मेरो लाइफमा पनि पास्टमा केही त्यस्तो घटनाहरू छन् होइन, लाइक मेरो एक्स या त्यस्तो घटनाहरू, जुन कारणले प्यारेन्ट्सले पनि मेरो प्यारेन्ट्सले पनि होइन ठिक छ तिमीलाई जसरी खुसी लाग्छ त्यसमै हामी खुसी छौँ भन्ने पनि भन्नुभएको थियो। त्यही भएर मलाई त्यस्तो फिल हुँदैन कि म खुसी हुन्छु भने मेरो फ्यामिलीले त्यसमा केही भन्नुहुन्छ भनेर। ओके, ठिक छ। अब त्यो भनेको कुरा चाहिँ कस्तो भयो भने, त्यो भनेको चाहिँ एउटा एक्स तपाईँको गर्लफ्रेन्ड मात्र भयो नि त, अब हामी दुईजना त अब हामी अगाडि भयो भने त म त एउटा सिङ्गल मम हो नि त होइन, सिङ्गल आमा हो, अब त्यो कुरालाई त अलिकति एक्सेप्ट गर्नै गाह्रो हुन्छ क्या होइन। अब त्यो त अब हामीले हेर्दाखेरि पनि उहाँहरूलाई त अब उहाँले त अभियसली भन्नुहुन्छ नि त यस्तो नगर त्यस्तो नगर त भन्नुहुन्छ नि त। त्यो बेलामा चाहिँ अब तपाईँलाई तपाईँले चाहिँ कसरी सम्झाउनुहुन्छ भन्न खोजे हो क्या मैले चाहिँ? त्यो बेलामा मैले त्यति खास त्यति सम्झाउनु पर्दैन जस्तो लाग्छ कि मलाई, म उसँग खुसी छु, उसको पास्टसँग मलाई केही फरक पर्दैन यदि मैले भने, मेरो फ्यामिली मेम्बरले मेरो प्यारेन्ट्सले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। हजुर, बट म खुसी भएपछि म लाइक म यदि खुसी छु भनेपछि मात्रै। हजुर, कस्तो तपाईँको चाहिँ त्यस्तो पास्टमा के त्यस्तो केही भएको थियो र? मेरो पास्ट पनि अलिकति गाह्रै भएको थियो, मेरो पास्ट भएको थियो डक्टर, तर त्यो कुरालाई म
सम्झेर या पास्टलाई कसरी सेयर गरेर त्यो कमी हुन्छ जस्तो मलाई फिल हुँदैन त्यही भएर म त्यो कुरालाई बिर्सेरै होइन म अगाडि बढ्न चाहन्छु कि कुनै कुरामा पनि त्यस्तो मलाई फिल हुन्छ ठिक छ त्यो अब आफ्नो आफ्नो हो होइन म तपाईँसँग कम्फोर्टेबल छैन भन्ने कुरा होइन कि म पहिलादेखि नै त्यस्तै हो त्यस्तै हजुर ठिक छ अब कसैको बानी हुन्छ होइन सेयर नगर्ने अब मैले त गरेँ मेरो त अब सबै कुरा यस्तै हो होइन म जे छु म तपाईँको अगाडि छु होइन मैले कुनै कुराहरू बनाएर कुनै कुरा सजाएर त्यस्तो भनेको होइन मैले जे जे मेरो मनमा लागेँ मैले त्यो कुरा भनेको हो हजुरलाई होइन ठिक छ अब तपाईँलाई कस्तो लाग्छ के लाग्छ होइन अब त्यो तपाईँको के भन्छ धारणा हो चिया खानुभयो जीवनमा चाहिँ होइन मैले धेरै चोटहरू खाएर हिँडेको मान्छे हो मायाको लागि चाहिँ सायद मैले धेरै दुःख पनि गरेँ एउटा केटी मान्छे भएर पनि होइन मैले पहिला सोच्थेँ जिन्दगी एकदम नर्मल छ केही छैन जस्तो सोच्थेँ कि जब मेरो डिभोर्स भयो होइन एकदम नराम्रो लाग्छ कि जिन्दगीमा यति धेरै चोट खाँदा खाँदै पनि यति धेरै कसैलाई माया गर्दा गर्दै पनि सायद मलाई उसले बुझेन मैले पनि बुझाउन सकिनँ होला उसलाई अब उसको के भएको थाहा हुँदैन एकजनाको मात्रै गल्तीले चाहिँ रिलेसनसिप छुट्दैन दुइटैको केही न केही धेरै ठुलो हात हुन्छ किनकि रिलेसनसिप भनेको कम्प्रोमाइज हो जो मान्छेले अहिलेको जमानामा 21st सेन्चुरीमा त झन् धेरैभन्दा धेरै कम्प्रोमाइज जसले गर्न सक्दैन त्यसको रिलेसनसिप चैट हो हाम्रो बाउबाजेको पालामा किन हाम्रो रिलेसनसिप हाम्रो आमा बाउहरू चाहिँ एकदम हाम्रो हजुरबा हजुरआमाहरू चाहिँ किन एकदम मिलेर बस्न सक्नुभयो किन एकअर्कासँग टिक्नुभयो भने लट्स अफ अप्सनहरू थिएन सोसियल मिडियाहरू थिएन पाइहाल्छु नि भेटिहालिन्छ नि च्याट हान्छु नि भन्ने थिएन अनि झगडा परे पनि मेरो सहारै को छ र उही त हो नि मेरो बुढा मेरो सहारै को छ र यही त हो नि मेरो बुढी भन्थे अब गाउँले वरिपरि त सबै भाइ बहिनी दाजुभाइ आफ्नै इष्टमित्रहरू मात्रै पर्थे अनि वरिपरि लभ गर्दै हिँड्ने वातावरण पनि हुँदैन थियो र त्यो कारणले चाहिँ केही अप्सन नभएको कारणले चाहिँ रिलेसनसिपहरू टिक्थ्यो तर अहिले लट्स अफ अप्सन छ साला ढोकै पछि केटी ढोकै पछि केटा पो कोसँग एक दिन गएर आई को भोलिपल्ट कोसँग गएर आउँछ पनि थाहा नहुने जमाना छ अनि यो जमानामा चाहिँ रिलेसनसिप टिकाउन एकदमै गाह्रो छ त्यसको मतलब हामीले धेरैभन्दा धेरै कम्प्रोमाइज गर्न सिक्नुपर्छ चाहे त्यो केटीले होस् चाहे त्यो केटाले होस् दुईजनामा एकजनालाई चाहिँ म चाहिँ के के न किन कम्प्रोमाइज गर्ने भन्ने खालको घमण्ड आएपछि सिद्धो रिलेसनसिप गुड बाई टाटा दोष पनि भन्न सक मिल्दैन होइन त्यही भएर चाहिँ म मायाको खोजीमा भौतारिँदै हिँडिरहेको थिएँ कसैले मलाई माया गर्छु भनेर पनि आउँथ्यो होइन तर के टाइपले अर्कै टाइपले आउने गर्थे कि मान्छेहरू पनि यही कुराहरू चाहिँ मैले अलिकति बुझाउन चाहिरहेको थिएँ डक्टरजीलाई सन्दीपजीलाई सायद उहाँले मेरो मनको कुरा बुझ्नुहुन्छ उहाँको मेरो उहाँले मलाई मेरो फिलिङ्सहरू बुझ्नुहुन्छ जस्तो लागिरहेको थियो तपाईँको घरमा होइन मतलब अहिले त मम्मी बुवासँगै बस्नुहुन्छ नि त सबैजना मम्मी बुवाले के भन्नुहुन्न मेरो मम्मी बुवाले त के भन्नुहुन्छ र आफ्नो छोरीको राम्रो होस् भनेर नै सबैले जो आमाबाउले नि त्यही चाहने हो अब पहिला पनि उहाँहरूको उहाँहरूले भनेको मैले सायद नमानेर म यसरी नै गएँ होला होइन त्यतिखेर म सानै थिएँ है ए सानैमा भारै छ झन् सानैमा भएको बिहे त टुट्छ टुट्छ मैले त्यो जुन बेलामा मैले गल्ती सानोमा बुद्धि नपुर्याइ बिहे गरिन्छ नि त अब नदोहोराओस् भन्नुहुन्छ है अबको मेरो छोरीको लाइफ राम्रो होस् भन्ने नै चाहनुहुन्छ क्या उहाँहरूले चाहिँ ओके सो तपाईँ मतलब पार्टनर पाउनुभयो भने तपाईँ आफ्नो फ्यामिलीलाई आफ्नो मम्मी बुवालाई भन्नुहुन्छ होइन अनि के मम्मी बुवाले एक्सेप्ट गर्नुहुन्छ त अब उहाँहरूले बुझ्नुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ मैले यदि अबको लाइफ भनेको मैले बुझेर जानेर नै मैले छानेको हुन्छु नि त मलाई लाग्छ उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ सो इनकेस यदि हामी अगाडि बढ्यौँ भने होइन
तपाईको त्यस्तो के छ बेबी प्लानिङहरु के सोच्नु भएको छ कि तपाईले मतलब म नभए नि अरु सँग कोही सँग यदि पार्टनर अर्को अर्को बुढा सँग बच्चा पाउने कि नपाउने को के छ तपाईको थिंकिंग त्यस्तो यस्तो हो बेबी प्लानिङ भनेको अलरेडी मेरो एक जना छ हैन अब अब म कसै सँग अब तपाई सँग अथवा कसै सँग भए भने पनि अब त्यहाँबाट नि चाहिने त चाहिन्छ आफ्नो चाहिन्छ एउटा बच्चा त चाहिन्छ बुढाले त खोज्छ कस्तो होस् भने त्यता पनि एउटा सन्तान भयो भने यता पनि मेरो अर्को पनि हुन्छ तर उलाई पनि कहिले पनि नराम्रो नहोस् भनेर चाहिँ म चाहन्छु के जस्तै दुईटै बच्चालाई नराम्रो नहोस् त्यसमा अब त्यसलाई चाहिँ अलिकति बढी माया दिने त्यो टाइपको भयो अर्कोलाई चाहिँ अलिकति घृणा हुन्छ कम दिने त्यो चाहिँ चाहन्छु के किनकि अब त्यो पनि त मेरो एउटा मेरो रगतै हो नि त अब त्यो पनि अवश्य मेरो रगत हुन्छ हैन मलाई चाहिँ उनीहरु दुईजनालाई चाहिँ इक्वल माया होस् मतलब बेबीको त्यो कुरा गर्दा चाहिँ कसैसँग कनेक्ट भयो भने चाहिँ बेबी हुन्छ अभियसली हुन्छ तर दुईजनालाई नै इक्वल पाराले चाहिँ लानुपर्छ भन्ने सोच छ मेरो चाहिँ ठिक छ त्यो त राम्रो कुरा मैले के मतलब सोध्न खोजेको लाइक फ्युचरमा इन केस होइन अझै कतिवटा मतलब बेबी पाउने विचार छ तपाईँको अहिले तपाईँको यो कुरा चाहिँ मलाई कस्तो हाँसो लाग्यो कतिवटा भयो नि त होइन अस्ति फर्स्ट डेटमा त दुई तिनवटा भन्नुभएको थियो नि त त्यही भएर फर्स्ट डेटमा त मैले फुटबल टिमै भनेको थिएँ होला होइन त्यतिखेर मेरो जोन अर्कै थियो म अलिकति तपाईँलाई मैले जिस्काइ नै राखेँ होइन फर्स्ट डेटमा अलिक जिस्काएको थियो कुरा गर्नु आएको हो नि त मेरो लाइफको बारेमा कुरा गर्न आयो कतिवटा भन्दा पनि कस्तो हुन्छ भने कसैसँग म तपाईँसँग अथवा जोसँग नि म बे भएपछि चाहिँ एउटा चाहिँ होस् भन्ने हुन्छ क्या एउटा एउटा चाहिँ होस् अलरेडी एउटा छ नि त फेरि पार्टनरले होइन दुई तिनवटै चाहियो भन्यो भने के गर्नुहुन्छ अब त्यो त उसको उसको खुसी र मेरो मेरो उसको र मेरो मन मिल्नु पऱ्यो इच्छा मिल्नु पऱ्यो मलाई मन नहोला उसलाई मन होला होइन त्यो हुँदैन दुईजनाले त डाक्टर साहबले चाहिँ अलिकति होइन हाम्रो डाक्टर सरले चाहिँ के गर्नु खोज्दै थिए भने ट्याक्क लाएर अब अलिकति फन्नी बनाउन खोजेको थियो क्या यो मोमेन्टलाई चाहिँ किनकि अलिक स्याड भयो नि त हँसाउन खोजेको थियो तर मिना दिदी आज एकदम स्याड छिन् उनलाई डक्टर सरकै कुरा अब डक्टर सर चाहिँ मलाई एकदम रेस्पेक्ट गर्दैछु है म डक्टर सरलाई किन भन्नु न आफै डक्टर सर भन्न मन लागिरहेछ किनकि मान्छे जेन्टलम्यान छ होइन केटीलाई हर्ट गर्दैन अनि कसरी डिसरेस्पेक्ट गर्नै मन नलाग्ने क्या रोस्ट हान्नै मन नलाग्ने हो यस्तो पर्सनालिटी लिएर आउन सक्नु पऱ्यो क्या छोरा मान्छे भएपछि सबै कुरा अब त्यो हाम्रो हातमा पनि हुँदैन होइन सो फर्स्ट बेबी हुँदाखेरि के अपरेसनै गर्नुभएको थियो कि नर्मल डक्टर हो अनि हो किनभने नर्मल र अपरेसनमा फरक पर्छ नि नर्मल हजुर म 21 हुँदाखेरि एक्काइस वर्षमै पाएको रहेछ खासै मैले त्यस्तो भनेपछि चाँडै बिहे गरेर रहेछ क्या त्यो टिनेजमा वैस उम्ल्या बेला बिहे नै हानिदिएको क्या त्यस्तो रिलेसन टिक्दैन नि फुट्छ पछि मलाई लाग्छ तपाईँलाई मेरो कुरामा धेरै इफेक्ट गरे जस्तो लाग्यो हो इफेक्ट त गरेको छ धेरै गर्छ नि मैकोमामा पुगे भन्दैहरू अर्कै थियो होइन अर्कै भयो अर्कै सोचेर आएको थिएँ अब तर यस्तो भइदिन्छ भन्ने कुरा मैले सोचेकै थिएन साँच्ची अनेस्टली भन्दाखेरि कि मलाई पनि त्यति लागेको थियो अब मैले कसरी भन्ने होला होइन मैले भनिसकेपछि नि मलाई कसरी लिनुहुन्छ होला जस्तो नि मैले नि त्यही सोचेको थियो तर मैले त्यो एउटा मन स्ट्रङ गरेँ क्या स्ट्रङ बनाएर नै म भन्छु होइन मेरो जे छ म त्यो भन्छु उहाँले जस्तो सुकै मलाई सोच्नुहोस् होइन उहाँ तपाईँको उयो आउँछ नि त हजुर त्यही सोचेर नै मैले भने हो होइन ठिक छ राम्रो गर्नुभयो भन्नुभयो होइन अब जे कुरा सही छ त्यो त भन्नै पर्यो सायद एक दुई घन्टै भयो होला है हामी बसेको त धेरै भयो आज रात पनि परिसक्यो है तपाईँ पनि टाढाबाट आउनुभएको म पनि जानुपर्ने छ होइन अब ढिलो भएको जस्तो लाग्यो बसेर सेकेन्ड डेट बसेर भेट्नु न मलाई चाहिँ एकदम राम्रो भयो होइन राम्रो लाग्यो सबै कुरा नि भन्यो नि त सेयर गर्यो अब त त्यही हो अब त डक्टरले त एक्सेप्ट गर्नुभयो भने यिनीहरूको त सिधै बिहे हुन्छ डक्टरले चाहिँ हुन्छ मात्रै भन्यो भने सिधै बिहे हो किनकि केटी यो केटीले सबै कुरा सेयर गर्न डक्टरलाई छुट्टै भेट्नु भनेको त यही कारणले हो नि त मबाट चाहिँ एकदम मलाई चाहिँ मन परेर हो नि त ठिक छ अब हामी निस्किने त होला नि होइन निस्किनु पर्छ किनभने ढिलो पनि भयो है ल ल तपाईँले आफ्नो कुराहरू आफ्नो पीडाहरू आफ्नो व्यथाहरू सेयर गर्नुभयो होइन त्यो कुरा त त्यो कुराको लागि म धेरै नै
थ्याङ्क यू भन्छु है तपाईँलाई, किनभने सेयर गर्नुपर्छ, सत्य बोल्नुपर्छ, मसँग सेयर गर्नुभयो होला मेरो बारेमा, मेरो लागि तपाईँको तपाईँभित्र त्यस्तो पोजिटिभिटी भएरै तपाईँले सेयर गर्नुभएको छ भन्ने कुरालाई म रेस्पेक्ट गर्छु है। तर अब यसको बारेमा होइन, अब कुनै स्पेसल डे होइन, स्पेसल डे आउँछ त्यो डेमा म आफ्नो डिसिजनहरू भन्छु, आफ्नो कुराहरू, मनको कुराहरू भन्छु होइन, किनभने अहिले त मभित्र सोचेको कुराभन्दा पनि अब नसोचेको कुराहरू धेरै भइसकेछ है, त्यही भएर अहिले म केही भन्न सकिरहेको छैन। एक्कासी मैले तपाईँलाई मेरो कुरा भन्दाखेरि त तपाईँलाई त अब छाकाबाट खासै भयो होला हो, एकछिनको लागि त अँध्यारो भएको थियो त मलाई। अब तपाईँले फर्स्टमा आउनु भयो होइन, त्यही बेलामा त मलाई रोज दिनुभयो नि त, अब निक्लिनु ठिकै छ, अब ढिलो भइसक्यो है, निस्कम हामी है, म छोडिदिन्छु तपाईँलाई, अहिले राति भइसक्यो, गाडी पनि पाउँदैन अनि सेफ पनि छैन नि त, म डक्टरले आफै छोडिदिने रे, गाडीमा छोडिदिन्छु, गाडी छ नि त हाम्रो डक्टर, हाम्रो डक्टरको फेरि गाडी छ कि, गाडीको कुराहरू सुनेर सायद भगवान् पनि उदास हुनुभयो होला, त्यही भएर एकदम धेरै जोडले पानी पर्न थालेको थियो। अब पानी पर्न थालिसकेपछि हामी अब डेटबाट बिदा हुने, ए पानी परेको थियो नि त, त्यही भएर पानी परेको थियो, अब त्यो केटीलाई चाहिँ यसो गाडीमै घर छोडिदिउँ होइन, आफ्नो पनि स्वाग म यौँ भन्ने धनी जस्तो फिल हुन्छ नि त डक्टरलाई पनि यसो त होइन, जे भने डक्टर हो नि यार, स्वाग त दिनु पऱ्यो नि अलिअलि, थ्याङ्क यू, यस्तो पानी पऱ्यो, त्यही त ओहो, डक्टर नि पछाडि नै बस्यो, अगाडि बसेन, मन परायो कि क्या यसले त, लभ पऱ्यो कि क्या यिनीहरूको, डक्टरले इग्नोर हान्छ होला, यहाँ ऊ गर्छ होला भनेको, घर पनि पुर्याइदिन्छु भन्छ होइन, पछाडि सँगै बस्छ, डक्टरलाई जे भयो नि मन चाहिँ पर्या जस्तो छ है, मिना दिदीको र डक्टरको चाहिँ केही होला होला जस्तो छ, दिन शुभ हुन्छ अरे नि, धेरै शुभ भयो आज त, धेरै शुभ भयो भन्दैछ फेरि, यो डक्टर सोझो हो कि सोझो एक्टिङ गरिरहेको हो कि के हो कि कुरा, मैले त बुझ्नै सकेको छैन भने होइन, अब हजुरले पनि सुन्नुभयो, ठिक छ, त्यसको अब रेस्पोन्स के कस्तो दिनुहुन्छ, अब मैले चाहिँ अब त्यसलाई ह्याप्पी भएर नै जस्तो जे आए पनि एक्सेप्ट गर्ने हो, अब हजुरले यति राम्रो फुल दिनुभएको छ मलाई फर्स्टमा आउने बित्तिकै होइन, एकदम खुसी लाग्यो, यो फुल चाहिँ म यहाँ राख्न चाहन्छु कि, यहाँनिर है, लजाउँदैछ बिचरा, अब के गर्नु होइन, रियल कुराको त सुन्नै पर्ने हुन्छ हजुर यति सोझो डक्टर नै हुन्छ भनेको नेपालमा छोड्न आउनु भएको छ होइन, छोड्नु परिहाल्यो नि, अब तपाईँले कसरी एक्लै जान दिने, त्यही त पानी परिरहेको बेला केमा जान दिने होइन, गाह्रो हुन्छ नि त, त्यो त जेन्टलम्यानले घरसम्म त छोडिदिन्छ आफूले बोलाएको केटीलाई, गुड डक्टर, गुड गुड डक्टर, आज डेट बसेर मलाई चाहिँ एकदम खुसी लाग्यो है, कस्तो हुन्छ भने अब यो कुरा भनेको त अब धेरै ठुलो कुरा हो नि त, अब फ्यामिलीहरूले पनि समाजले पनि अलिकति पच्दैन होइन, आफ्नो सिङ्गल भएको छोरालाई त होइन, अनम्यारिड छोरालाई त अनम्यारिडै बे गरौँ भन्ने हुन्छ नि त, अब मैले पनि तपाईँलाई प्रस्ताव राखेँ होइन, अनि तपाईँले खासै केही बोल्नु भएन आज त होइन तपाईँलाई, किनकि मेरो यो कुरा सुनेर नै तपाईँ एकदम उयो के अरे हजुर स्पिचलेस हुनुभयो है, अब चाहिँ अब तपाईँले के कस्तो सोच्नुहुन्छ होइन, मैले तपाईँलाई तपाईँको हातमा दिएँ डिसिजन, कस्तो सोच गर्नुहुन्छ तपाईँले मलाई भन्दा हुन्छ होइन, अब एउटा स्पेसल दिन जुन आउँछ नि त्यो दिन म भन्छु त्यो कुरा, मेरो मनमा लागेको कुरा, अहिले त अब स्पेसल दिनमा भन्छु भनिरहेछ भनेपछि एक्सेप्टै गर्छ जस्तो कुरा गर्छ त यार डक्टरले त, के हो गाइस, एक्सेप्ट गर्ला त नै भएर घर फर्किउँ त, एक्सेप्ट गर्छ जस्तो लाग्छ तपाईँहरूलाई डक्टरले के गर्छ जस्तो लाग्छ प्लिज भन्नु न, मलाई चाहिँ एक्सेप्ट गर्दैन जस्तो लाग्छ है, मलाई चाहिँ गर्ला गर्छु कि के आओ जस्तो पनि फेरि बेहोरा देखाइरहेछ, गर्ला चाहिँ के त तपाईँहरूलाई के लाग्छ यो डक्टरले के यो कन्फ्युजन भन्दा पनि तपाईँलाई मेरो जहिले आवश्यक पर्छ नि
तपाईँ जहिले चाहनुहुन्छ मसँग भेट्न मसँग कुरा सेयर गर्न तपाईँ गर्न सक्नुहुन्छ मसँग जहिले भेट्न चाहनुहुन्छ भेट्न सक्नुहुन्छ भन्दैछ हिँड दिँदैछ यार तर एउटा स्पेसल दिन आउँछ होइन त्यो स्पेसल दिन म आफ्नो डिसिजन भन्छु अहिले त केही भन्न सक्दिनँ म जेन्टलम्यान अब त्यही हो हजुरको डिसिजन चाहिँ म कुरिराख्छु होइन अब त्योभन्दा बाहेक त अब भेट्ने ओर्ने यताउति त हाम्रो अब त्यस्तो त हुन्छ कि हुँदैन होइन तर पनि ठिक छ पछि हामी कपालै भएन भने पनि एज अ फ्रेन्ड भए पनि गुड फ्रेन्ड भए पनि अगाडि बढौँला होइन ल यता पहिलो पुल यता हो नि दाई मैले सबै कुराहरू उहाँलाई सुनाएँ होइन कति कुराहरू बाँकी थियो होला कति कुराहरू मैले सुनाएँ उहाँलाई जब मैले मेरो कुराहरू सुनाउँदै थिएँ पानी पनि परिरहेको थिएँ क्या एक्कासी पानी ठुलो पानी पऱ्यो होइन अनि उहाँले मात्र होइन सायद भगवान्ले पनि मेरो कुरा सुन्नु भइरहेको थियो एकदम पानी परिरहेको थियो अनि उहाँले भन्नुभयो अब हामी निस्कौँ होइन उहाँले मलाई घरमा छोडिदिनुहुन्छ भन्नुभयो ठिक छ म उहाँसँग हल्का टाइम स्पेन्ड गर्न चाहन्थेँ अनि म पनि उहाँसँग गाडीमा पसेँ छिरेँ होइन अनि त्यो बेलामा चाहिँ मलाई मनमा कस्तो लागिरहेको थियो भने उहाँले त केही बोलिराख्नु भएको थिएन नि त उहाँ त एकदम स्पिचलेस भइरहेको थियो केही पनि बोलिराख्नु भएको थिएन अनि ला अब यो मान्छेले मलाई के सोचिरहेछ होइन एकदम न नराम्रो पो सोच्यो न पोजिटिभ सोचिरहेछ कि होइन न नेगेटिभ सोचिरहेछ त्यो पनि लागिरहेको थियो एउटा गीत गाइदिउँ म तपाईँलाई अब जाँदा जाँदा छुट्टिने बेलामा ल ओके ओके गीत पनि सुनेरै अन्त्य गरौँ न त तपाईँले सायद सुन्नुभएको थियो होला है त्यो गीत तर मलाई चाहिँ गाउनु मन लाग्यो के गाउ नि त गाउ को हो तिमी मेरो को हो तिमी आँखामा हेर एउटा सपना छ त्यो सपना भित्र एउटा संसार छ त्यो संसार तिमी बिना अधुरो छ थाहा छैन किन सुख माया गर्छु मेरो आयु ए भन्छ क्या रे तिमीलाई सारे तिम्रै सामु म हाँस्दै मर्छु ल ठिक छ ठिक छ म गीत नगाउने मान्छे आज गीत गाउँदैछ यो गीत होइन के यो मेरो लागि तपाईँले देखाउनु भएको माया हो के यो सब र अलिकति माया त फिल गर्नुभएछ है फिल गर्छु म धेरै कुरा फिल गर्छु म फर्स्ट एडमै तपाईँको आँखामा तपाईँको पेन तपाईँको पीडाहरू देखिरहेको थिएँ म त्यही बुझ्न खोजेको यता मास्तिर पक्न यता मैले देखिनँ कता हो बाटो ए यता यता बाटो देखाउँदैछ आधा रातमा जे होस् ड्राइभरलाई थाहा हुन्छ बाटो ओके तपाईँ पनि राम्रोसँग जानु होला एकचोटि गइरहेर बुझ्नु होला सोच्नु होला है मैले अघि जे जे भने एकचोटि बुझ्नु जे हजुरको मनमा लाग्छ मलाई डिसिजन दिनु है ठिक छ जानुहोस् पानी पनि पर्दैछ बिस्तारै जानुहोस् के थ्याङ्क यू सो मच है बाढी नै आ रहेछ त पानी पऱ्यो होइन हेर्नु न त्यहाँ रोडमा त बाढी नै आ ए यो रोड चाहिँ अब मैले कसरी लिउँ कता नलिने नलि जाने यसरी छोड्न त मिल्दैन होला त्यही त दिएको रोज छोड्न मिल्दैन के सोचेर लिने होला यसलाई चाहिँ अब अघि नै त तपाईँले अब एउटा समय चाहिन्छ भनेको थियो उयसमा आउनु भएको थियो नि त तपाईँ होइन अनि त्यतिखेर मलाई खुसी भएर दिनुभएको थियो नि त अब तपाईँलाई मैले स्याड बनाएँ होइन अब यो रोज मैले लिनुहुन्छ कि हुँदैन अब मलाई चाहिँ त्यो चाहिँ अब अलिक कन्फ्युज भयो कि अब पछि फेरि दिने यो चाहिँ फिर्ता लिऊ अनि पछि फेरि दिने कि नदिने चाहिँ आफै सोच्नु पऱ्यो क्या डक्टर किनकि अब सिङ्गल सोचेर फुल दिनु भएको थियो मिङ्गल रहेछ नि त अनि त्यो हिसाबले भन्न खोजेको ठिक ठिक कुरा गरे हो मिनाले लिएर आएको थिएँ सो तपाईँले राख्नुपर्छ यो रोज ए होइन किनभने यो रोज त तपाईँको लागि लिएर आएको थिएँ नि त तपाईँको लागि लिएको थिएँ नि त अरूलाई दिन नि मिलेन अरू कुरा त पछि म आफ्नो डिसिजन भन्छु के छ कस्तो छ भनेर त हुन्छ थ्याङ्क यू अरू केटी पनि छन् क्या डक्टर एउटै केटीमा मोहित हुनु पर्दैन क्या यार हुन्छ ओके बाई बाई उता सिङ्गल सिङ्गल च्वाक हटीहरू छन् ठिकै छ होइन अब यो जन्ममा मैले धेरै दुःखहरू भोगेँ धेरै कष्टहरू भोगेँ मायाको भिख मागेँ पनि होइन कसैसँग
अब अहिले आएर मैले सन्दीप जीसँग मेरो फिलिङ्सहरू शेयर गरे, ठीक छ, उहाँले मलाई एक्सेप्ट गर्नुभयो भने पनि म खुसी साथ अगाडि बढ्छु, यदि उहाँले मलाई नो भन्नुभयो भने पनि म त्यस्तो केही पनि मान्दिनँ, म आफूले आफूलाई एउटा सम्हाल्छु, मेरो लाइफमा नै अब होइन म एउटा मायाको लागि चाहिँ अभागी रहेछु, यो जन्ममा मैले सायद केही गल्तीहरू गरेँ होला होइन, त्यही भएर मैले मायाहरू पाउन गाह्रो भइरहेको छ, ठिक छ, अर्को जन्म पाएँ भने, अर्को जन्म मिल्यो भने भगवान्लाई यही प्रार्थना गर्छु कि मेरो जन्ममा मेरो जीवनमा पनि कसैले माया गर्ने एकदम धेरै केयर गर्ने मलाई बुझ्ने मान्छे चाहिँ पठाइदिनु होला भन्न चाहन्छु। अब मिनाजी घर जानुभयो, त्यसपछि मैले के सोचेको थिएँ भनेपछि आज जान्छु, आज उहाँलाई गाना सुनाउँछु, रोमान्टिक हुन्छु भनेको थियो उसले, उहाँको डान्स हेर्छु, तर त्यो त बिचरा हो नि, अस्ति फर्स्ट डेटमै भनेको थियो, हामी सेकेन्ड डेटमा भेट्दा चाहिँ माया गरौँला, रोमान्टिक गफ गरौँला, डान्स गरौँला, गीत गाउँला भनेको थियो, तर के सोचेको थियो के भइदियो क्या डक्टरले होइन, गइसकेपछि अनएक्सपेक्टेड भयो कि अब नसोचेको कुरा भयो त्यहाँ, त्यही भने अब त्यो कुराहरूले गर्दाखेरि अब रोमान्टिक डेट हुन सक्थ्यो, स्याड डेट पो भयो, एन्ड भयो कि त्यहाँ टपिक नै चेन्ज भयो, म स्पिचलेस भयो, त्यही कुराहरू सोच्दा सोच्दै म गाडीमा टोलाएर बसिरहेको थिएँ। बिचरा, चिन्ता नगर्नु डक्टर जी, हेर्नुहोस् के हुन्छ भने टन्ने केटीहरू छन्, च्वाक च्वाक मैयाहरू छन्, तपाईँलाई नाच्न हँसाउन हाँस्न हँसाउन होइन, सिङ्गिङ गर्न, चुम्मा खान, एकदम राम्री राम्री च्वाक च्वाक मैयाहरू छन् के बाँकी चारजना, त्यो एउटै केटी चाहिँ राम्रो परेन भनेर तपाईँ स्याड नहुनुहोस्, अनि त्यसपछि ठिक छ, चार पाँचजनासँग घुमिसकेपछि तपाईँलाई फेरि मिनाजी नै मन पऱ्यो, मिनाजीलाई नै सेलेक्ट गर्नुहोस् भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। भिडियोभित्रतिर अलिअलि बोरिङ नै थियो, त्यही पनि मैले अब तपाईँहरूको लागि भनेर सकेसम्म सबै नै हेरिदिएँ, किनकि कसैलाई त्यही मलाई राम्रो नलागेको पार्ट कसैलाई फेरि राम्रो लागिरह हुनसक्छ नि त, सो त्यो कारणले चाहिँ मैले सबै हेर्न कोसिस गरेँ र सकेसम्म तपाईँहरूको लागि राम्रो भिडियो पनि बनाइरहेको छु, सो त्यसको लागि त म एउटा लाइक पनि डिजर्भ गर्छु, टन्नभन्दा टन्न लाइक हानिदिएर चाहिँ भिडियोलाई अन्त्य गर्नुहोला र नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला भन्दै आजको लागि चाहिँ हजुरबाट बिदा माग्न चाहन्छु। लभ यु अल, सी यु इन माई नेक्स्ट भिडियोज। मिस्टर NefoliPie.